अब चाहिँ हुनुपर्ने लाइक रोक It's live, it's live. भिडियो अन गरौँ है सबैको लाइभ भयो Okay. So, Good evening, sir. Namaste. Namaste. No, shall we start? Sure. Okay. Namaste and good evening, everyone. Everyone on the live, everyone connected with us through Zoom. Namaste. This is Kusum, and welcome to the very first virtual talk show of Noida, Nepalese Students Alliance on Disease Awareness. Noida is a community of passionate students who are determined to transform the ways of learning and implementing knowledge in the field of science, particularly in the field of biological sciences. We strongly advocate for awareness of disease so that Nepalese people can enjoy the privilege of early detection of the underlying medical conditions. We also project to support local community partners to run screening programs and counseling programs in both rural and urban areas and knowledge is set of autism awareness. And to mark this, for today's talk show, we'll be conversing with Mr. Surendra Bhattacharya, a physiotherapist and public health officer who has been actively working with Autism Nepal Society coordinator for a long time. I would now like to officially hand over the session to our founding president, Ms. Riza. Over to you. So you are muted. So hello everyone, thank you so much Kusum. आजको हाम्रो पहिलो भर्चुअल टक शोमा अटिजम केयर नेपाल सोसाइटीबाट जोडिनु भएको सुरेन्द्र बज्रचार्यजीलाई म नोडा परिवारको तर्फबाट स्वागत गर्दछु। सर धेरै धेरै धन्यवाद हाम्रो यति सर्ट नोटिसमा पनि तपाईले हामीसँग आज यो टक शोमा यो प्रोग्राममा जोइन हुनुभयो। सो हजुरको चाहिँ सानो इन्ट्रोडक्सन दिनुस् न, तपाई अटिजम केयर नेपाल सोसाइटीसँग कसरी संलग्न हुनुहुन्छ भनेर। हुन्छ, पुनः चाहिँ नमस्कार छ सबैजनालाई एन्ड भेरी नाइस टु मिट यु अल। मेरो नाम सुरेन्द्र बज्रचार्य, तपाईले भनिसक्नु भएको छ म पेसामा फिजियोथेरापिस्ट हो र पब्लिक हेल्थ अफिसर पनि हो र अटिजम केयर नेपाल सोसाइटीसँग चाहिँ सन् 2013 देखि चाहिँ म आबद्ध छु। सिन्स बिगिनिङ मेरो फिल्ड चाहिँ डिजाबिलिटी सेक्टरमै हो र विशेष गरी चाहिँ पेडियाट्रिक केसेसहरूलाई ह्यान्डल गर्दै गर्दै चाहिँ आफ्टर आई जोइन इन अक्टोबर 2013 एट अटिजम केयर नेपाल सोसाइटी र त्यसपछि नै मेरो अटिजममा एउटा चाहिँ सुरु भयो, शुभारम्भ भनौँ र विशेष गरी चाहिँ म चाहिँ विशेष गरी जस्तै भर्खरै भन्नुभयो अटिजम जनचेतनाको लागि जुन यो आजको कार्यक्रम पनि गर्न लाग्नु भएको छ, मेरो विशेष पहल चाहिँ नेपालमा अटिजमको जनचेतना अभिवृद्धि कसरी गर्ने र गाउँ गाउँसम्म यसको चाहिँ सचेतना कसरी पुर्याउने भन्ने उद्देश्यका साथ नै म इन्ट्री भएको थिएँ। प्रायर बिगिनिङ अफ माई जर्नी एट अटिजम केयर नेपाल सोसाइटी हामीले चाहिँ विभिन्न किसिमका चाहिँ अवेरनेस प्रोग्रामहरू गरेका थियौँ। फर इक्जाम्पल स्ट्रिट ड्रामा प्रोग्राम, डिफ्रेन्ट काइन्ड अफ आइएससी इन्फर्मेसन एजुकेसन कम्युनिकेसन डेभलपमेन्टहरू गरेका थियौँ, पब्लिक सर्भिस एनाउन्समेन्टहरू गरेका थियौँ र साथसाथै चाहिँ हामीले चाहिँ इन्डिभिजुअल वेमा पनि कसैलाई निड छ भने अन्डरस्ट्यान्डिङ लेभलमा पनि अटिजमको बारेमा डिफ्रेन्ट वर्कसपहरू पनि गरेका थियौँ र
त्यो जोडी सँगसँगै अहिले आउँदाखेरि थुप्रै चेन्जेसहरू र थुप्रै मोडिफिकेसनहरू बेटर चेन्जेसहरू पाएको हामीले अनुभव भएको छ किन अटिजमको सुरुवाती पक्षमा म सुरुमा जोइन हुँदाखेरि डायग्नोसिसको एज हेर्नु पर्दाखेरि चाहिँ 12 वर्ष 13 वर्षमा डायग्नोसिस हुने गर्थ्यो अहिले चाहिँ 2 वर्ष 3 वर्षमा आएर डायग्नोसिस हुन्छ द्याट्स अ ह्युज चेन्ज वाट वी हेभ सिन सो फार एन्ड दिस इज बिकज अफ अवेरनेस एन्ड अन्डरस्ट्यान्डिङ एमोङ द कम्युनिटी पिपल स्पेसली द प्यारेन्ट्स र अर्को एउटा जोड्नुपर्ने कुरा के चाहन्छु भन्दाखेरि जुन यो अटिजम केयर नेपाल सोसाइटी इज अ विशुद्ध प्यारेन्ट्स अर्गनाइजेसन हो सो आई एम बिङ अ नन प्यारेन्ट बट what I have felt is how the parents feel when they have a child with autism or when they have children with autism. यो जर्नीमा चाहिँ धेरै कुरा सिक्ने अनुभव पनि भयो र विशेष गरी चाहिँ ठुलो एउटा भूमिका के पनि म भन्न चाहन्छु भन्दाखेरि youth has played a very big role like you guys. किनभने youth empowermentले गर्दाखेरि अटिजम अवेयरनेसमा थुप्रै कार्य गरेका छौँ र यसको चाहिँ सहकार्य गर्ने एउटा मैले अवसर पनि पाएको छु since I did my global line course in Denmark after studying on autism and त्यसपछि चाहिँ I conducted a special workshop called Feel the Autism, Feel the Difference. That's a very interesting workshop where we participate the participants how they feel when they have autism. It's something like त्यो अटिजम भएकै व्यक्तिको जस्तो अनुभव गराउने किसिमको एउटा वर्कसप हामी गरेका थियौँ र त्यसमा युथहरूले त्यो एकदमै सक्रिय सहभागिता भइकन हाम्रो विशेष गरी चाहिँ विश्व अटिजम जनता दिवस फर इक्जाम्पल अहिले हामी अप्रिल महिनामा छौँ अप्रिल अवेयरनेस मन्थ र हाम्रो सेकेन्ड अप्रिल चाहिँ वर्ल्ड अवेयरनेस डे हो त्यस दिनमा चाहिँ थुप्रै युथहरूले चाहिँ अवेयरनेसको भूमिका खेल्नु भएको छ उहाँहरूले चाहिँ फ्ल्यास मबल गरिदिने र्याली वाकाथन प्रोग्राममा सहभागीहरू भइदिने आफ्नो कलेज आफ्नो इन्स्टिट्युटमा गएर आफैले नै क्लासेसहरू लिइदिने हैन सो द्याट्स अ बिग ह्युज चेन्जेस वाट आई हेभ सीन एन्ड आई एम भेरी थ्याङ्कफुल टु अल द युथ्स हु हेभ हेल्प अस सो फार टु इन्क्रिज अटिजम अवेयरनेस हियर इन नेपाल एन्ड अब्रोड थ्याङ्क यू हजुरको जर्नी लामै रहेको रहेछ अटिजम केयर नेपाल सोसाइटीसँग अनि अहिले चाहिँ हाम्रो सोसाइटीमा अटिजमको हल्का अवेरनेस आए पनि अहिले कति कुना काप्चामा त्यो रिमोट एरियाजमा चाहिँ होइन पिपल स्टिल डोन्ट ह्याभ एनी नलेज अन अटिजम या भनौँ त्यो नलेजको पहुँच नै पुगेको छैन अनि त्यस्तो नेपाली जनताहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ अटिजम के हो भनेर बुझाउनु पर्यो भने तपाईँले सामान्य भाषामा चाहिँ अटिजमलाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ होला हजुर अलिकति गाह्रो पनि छ अटिजम बुझाउनुको लागि हामी अटिजमको नेपाली शब्द खोज्यौँ भने हामी अटिजम नै भन्छौँ अङ्ग्रेजीमा पनि नेपालीमा पनि सो बोथ ल्याङ्ग्वेज वी से अटिजम है तर यसको पुरा रूप चाहिँ हामी अङ्ग्रेजीमा भन्दा एएसटी अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ तर सरल बुझाइको लागि अटिजम भन्छ अटिजम के हो त फर्स्ट अफ अल अटिजम रोग होइन अटिजम एउटा विशेष खालको अपाङ्गताको अवस्था हो जुन अवस्थामा अटिजम भएका व्यक्ति या बालबालिकामा सञ्चारको समस्या हुन्छ सञ्चार कसरी प्रयोग गर्ने भन्ने उनलाई थाहा हुँदैन सामाजिकरणमा समस्या हुन्छ हामी सामाजिक प्राणी हौ समाजमा विभिन्न किसिमको क्रियाकलाप हुने गर्छन् ती क्रियाकलापमा हामी कसरी प्रस्तुत हुनुपर्छ हामीलाई थाहा हुन्छ तर अटिजम भएका व्यक्तिहरूलाई थाहा हुँदैन तेस्रो भनेको यी बालबालिकामा दोहोऱ्याउने क्रिया रिपिटेटिभ बिहेभियर्स हुनसक्छ त्यो बोलीमा पनि आउन सक्छ कोही बोल्न सक्ने भएको खण्डमा अर्को खण्डमा उनीहरूको व्यवहारमा पनि आउने गर्छन् जुन चाहिँ उसलाई कुनै पनि कुरा चाहिँ रेस्ट्रिक्टिभ इन्ट्रेस्ट छ भने त्यो कुरा दोहोऱ्याइराख्ने हुनसक्छ र उनीहरूसँग सोच्ने क्षमतामा पनि ह्रास हुने गर्छन् र यो भनिराख्दाखेरि अर्को कुरा हामीले मेडिकली बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो चाहिँ अलिकति मैले सरल तरिकाले भने मेडिकली बुझ्नु पर्दाखेरि चाहिँ यसमा सेन्सरी प्रोसेसिङ डिसअर्डर भन्छौँ हामी संवेदनीमा समस्या हुन्छ संवेदनीमा समस्याको कारणले गर्दा कुनै पनि व्यक्ति कुनै पनि वस्तु या कुनै पनि वातावरणसँग म कसरी प्रस्तुत हुनुपर्छ र कसरी मैले ती सिनारियोमा आफूलाई कसरी ढाल्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन यही कारणले गर्दाखेरि चाहिँ हाम्रा अटिजम भएका बालबालिका र व्यक्तिहरू अलिक पृथक देखिन्छन् म यसमा फेरि नर्मल र एबनर्मल भनेर छुटाउन चाहदिनँ किन नर्मल भनेको एउटा अपरेसन डेफिनेसन जस्तो लाग्छ किनभने हाम्रा अटिजम भएका बालबालिकाले पनि थुप्रै यस्ता कार्यहरू गरेका छन् जुन फेरि अचम्म खालको पनि हुन्छन् किनभने सरल तरिकाले बुझिराख्दाखेरि अटिजम भएका बालबालिका धेरै गाह्रो हुन्छ पनि भनिरहेका छौँ हो पक्कै पनि अधिकांश अटिजम भएका व्यक्तिहरू र बालबालिकाहरूलाई चाहिँ अलिकति सिभियर खालको र प्रोफाउन्ड खालको यानि हामी अलिकति के भन्छौँ भन्दाखेरि पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता खालकोमै क्याटेगोराइज गर्छौँ तर कोही अटिजम भएका बालबालिका जो 5 देखि 10% चाहिँ अलिक जिनियस क्वालिटीका पनि हुन्छन् तपाईले पनि सुन्नु भएको छ होला जस्तै अल्बर्ट आइन्स्टाइन लियोनार्डो दा विन्ची टेम्पल ग्रान्डिन भन्ने ठुल्ठुलै आविष्कार गर्ने व्यक्तिहरू पनि हुन्छन् जो अटिजम भएका छन्
सो अटिजम भएका बालबालिकाहरू व्यक्तिसँग एउटा जिनियस क्वालिटी पनि हुने गर्छन्, तर हरेक अटिजम भएका व्यक्तिहरूसँग र बालबालिकासँग क्वालिटी पनि हुने गर्छन् र हामी त्यो पहिचान गर्ने प्रयास गर्छौँ। सो सरल तरिकाले चाहिँ अटिजम एउटा विशेष खालको अपाङ्गता हो, यो डिसअर्डर हो भनेर चाहिँ म बुझाउन चाहन्छु। सर अब हजुरले अटिजमलाई चाहिँ एउटा रोग होइन, यो चाहिँ एउटा डिसअर्डर हो भनेर हामीलाई भन्नुभयो होइन। सो अटिजमको कारणलाई चाहिँ हामी के जेनेटिक नै मान्दा हुन्छ त, लाइक जन्मिँदैखेरि त्यसरी जन्मेको त्यो डिसअर्डरसँग भनेर? सो अटिजमको अहिलेसम्म ठोस कारण एकैसाथ पत्ता लागेको अवस्था छैन। तपाईसँग इन्टरभ्यू दिने क्रममा म भर्खरै इन्टरनेटमा पनि मैले एकछिन सर्च गरेको थिएँ इफ देयर इज एनिथिङ न्यू भन्ने कुरामा। स्टिल यसको कज चाहिँ हामी जेनेटिक प्रिडिस्पोजिसन नै भन्छौँ। पक्कै पनि एउटा जिनमा समस्या भएको कारणले अटिजम छ है भनेर चाहिँ भनिसकेको अवस्था छ, तर जिनमा कहाँनिर समस्या छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेको अवस्था छैन। यस कारणले गर्दाखेरि मल्टिफ्याक्टरल रिजनहरू पनि देखाएको छ, जस्तै कि इन्भाइरोमेन्टल कारणले गर्दाखेरि, इन्फेक्सनले कारणले गर्दाखेरि भनेर, तर यही कारणले मात्र अटिजम भएको हो भनेर चाहिँ ठोस अहिलेसम्म पुष्टि भइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि यसको चाहिँ सायद औषधि पत्ता नलागेको कारण र यसलाई क्योर गर्न नसकेको कारण पनि यो पनि हुनसक्छ। सो यही भनिराख्दाखेरि चाहिँ अर्को एउटा कुरा के छ भन्दाखेरि कजल फ्याक्टर र रिस्क फ्याक्टरसँग पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तै कि प्रिम्याच्योर बर्थ हुन्छ नि, समय अगावै यदि बच्चाहरू जन्मेको छ भने, अथवा चाहिँ कम तौल भएका बच्चाहरू, लो बर्थ वेट भएका बच्चा छन् भने, यी बच्चाहरूमा अटिजम सँगसँगै अन्य विभिन्न किसिमका विकासात्मक अपाङ्गताहरू पनि हुन सक्ने सम्भावना चाहिँ त्यो रिसर्चले देखाएको कुरा भयो। त्यस कारणले यो भनिराख्दाखेरि चाहिँ विशेष गरी गर्भवती महिलाहरूले र गर्भपछि पनि बालबालिका जब जन्मिन्छन् त्यति बेला चाहिँ बालबालिकाको स्याहार सुसारमा विशेष आवश्यकता पर्छ। र पक्कै पनि यो भनिराख्दाखेरि फेरि पनि एउटा कुरा जोड्न चाहन्छु, यो चाहिँ जन्मिँदादेखि नै लिएर आउने अपाङ्गता हो। यो पहिचानमा मात्र ढिलो या चाँडो हुने हो, जन्मिसकेपछि केही कारणवश हुने भन्ने चाहिँ होइन। यो जन्मिँदैदेखि नै ती बालबालिकाहरूले लिएर आउने हुन्छ र पहिचान गर्नेमा अहिलेसम्म हामीले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि सबभन्दा चाँडो पत्ता लागेको भनेको 18 महिना हो। 18 महिनादेखि 3 वर्षको बिचमा चाहिँ हामी धेरै नै पत्ता लागेको अवस्था छ अहिलेको सन्दर्भमा। तर अब युएसको कुरा गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ 6 महिनामा नै पत्ता लागेको छ। विशेष गरी चाहिँ जुन यो आई कन्ट्याक्टको समस्या हुन्छ हाम्रो अटिजम भएका बालबालिकाहरूमा, त्यसको माध्यमबाट चाहिँ 6 महिनामा नै पत्ता लागेको अवस्था छ भने, तर नेपालको सन्दर्भमा हामीले सबभन्दा चाँडो पत्ता लागेको भनेको 18 महिना हो। सो यति कुरामा जान्न चाहन्छु। अनि अब यो चाहिँ डेभलपमेन्टल डिसअर्डर नै भएको हुनाले, जेनेटिक भएको हुनाले एउटा सन्तानमा अटिजम देखियो भने अर्को नेक्स्ट सन्तानमा पनि त्यो अटिजम देख्ने चान्सेस चाहिँ कतिको हुन्छ? पक्कै पनि यो एउटा चाहिँ गम्भीर विषयवस्तु पनि हो, किनभने अब हामी विशेष अभिभावकै संस्था भएको कारणले गर्दाखेरि अभिभावकसँग धेरै भलाकुसारी गर्छौँ। पहिलो बच्चा अटिजम जन्मिसकेपछि दोस्रो बच्चामा अटिजम हुने सम्भावना चाहिँ 15 देखि 20% सम्भावना छ। यो चाहिँ तथ्याङ्कले देखाएको कुरा, रिसर्चले देखाएको कुरा हो। अब यसमा चाहिँ कस्तो देखेको छ भन्दाखेरि चाहिँ धेरैसो अटिजम चाहिँ केटा व्यक्तिमा अथवा चाहिँ केटा छोरा मान्छेमा बढी देखेको अवस्था छ। 4 देखि 5 गुणाले बढी चाहिँ छोरा मान्छेमा देखिएको छ। किन भन्ने प्रश्न पनि यो पनि फेरि एउटा चाहिँ रिसर्चको विषयवस्तु हो। यसको पनि ठोस यसको चाहिँ एन्सर आइसकेको छैन। र दोस्रो बच्चा जन्मिने कुरामा चाहिँ जस्तै कि धेरै कुराहरू चाहिँ अलिकति अचम्म पनि लाग्छ। जस्तै थुप्रै केसेसहरूमा चाहिँ मैले भने सेफ नै छ, तर थुप्रै अरू केसमा चाहिँ कस्तो भएको छ भने मैले कमनली छोरा मान्छेमा कमन हुन्छ भन्दै पनि पहिलो बच्चा चाहिँ अटिजम छोरी जन्मिँदा पनि फेरि दोस्रो बच्चा पनि छोरी जन्मिन्छ, अटिजमै भएर जन्मिन्छ। यस्तो थुप्रै 3-4वटा केस चाहिँ हामीसँग कोइन्सिडेन्स भइसकेको छ। र यति भन्दा मैले नट ओन्ली द्याट, अटिजमसँग चाहिँ अरू पनि अपाङ्गता जोडिरहेको पनि छ फेरि, जस्तै अटिजम विथ ब्लाइन्ड, अटिजम विथ सेरेब्रल पल्सी होइन, अटिजम विथ डेफनेस। सो कहिलेकाहीँ चाहिँ अटिजम भनिराख्दाखेरि चाहिँ मल्टिपल डिजाबिलिटी भन्छौँ हामी, 2 वा 2भन्दा बढी अपाङ्गता एउटै बच्चामा धेरै अटिजम सहितको त्यस्ता बालबालिकाहरू पनि छन् यसमा पनि जोड्ने गर्दाखेरि। र म अभिभावकहरूलाई चाहिँ यसमा के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ इट्स डिपेन्ड अपन प्यारेन्ट्सहरूले के गर्ने भने दोस्रो बच्चा जन्माउने या नजन्माउने भन्ने कुरामा। किन भन्दाखेरि यसमा चाहिँ जस्तै कि धेरै अभिभावकहरूले सोध्नुहुन्छ, मैले जोडिहालेँ यसमा चाहिँ के छ त रोकथाम गर्ने उपाय भनेर सोध्नुहुन्छ, वाट इज द प्रिभेन्टिभ मेजर्स। अब हामीले कारण पत्ता लागेको छैन भने पक्कै पनि प्रिभेन्टिभ मेजर्स पनि नहुने नै भयो। सो अब जस्तै कि मैले एउटा जोड्न चाहेको चाहिँ कुरा के छ भन्दाखेरि जस्तै कि डाउन सिन्ड्रोम सायद हजुरले सुन्नु भएको छ होला। डाउन सिन्ड्रोम भनेको चाहिँ इन्टेलेक्चुअल डिजाबिलिटी हो, अटिजम होइन। र जुन डाउन सिन्ड्रोममा चाहिँ हामी अङ्ग्रेजीमा ट्राइसोमी 21 भनेर डिफाइन गर्छौँ मेडिकल टर्मले। वाइ वी नो द्याट, किनभने 21 क्रोमोजोम र एक्स्ट्रा क्रोमोजोम हुन्छ त्यसमा, त्यसैले गर्दाखेरि 47 क्रोमोजोम हुन्छ, जसले गर्दा जुन कन्डिसन ल्याउँछ त्यसलाई हामी ट्राइसोमी 21 यानि डाउन सिन्ड्रोम भन्छौँ। जुन चाहिँ हामीले यदि समयमै पत्ता लगाउन सकेको अवस्था भयो भने त्यसलाई
हामीले चाहिँ एबोर्सन गर्न सक्छौँ नेपालमा पनि एबोर्सन गर्न सक्छौँ तर अटिजममा त्यो हुने सम्भावना छैन अटिजममा तपाईँको चाहिँ हामीले बच्चा चाहिँ फर्टिलिटी टेस्ट गर्दाखेरि पनि त्यो रिपोर्ट नर्मली आउँछ हेर्नुहोस् कुनै पनि त्यसको ब्लड टेस्ट गर्नुहोस् तपाईँको चाहिँ एक्सरे गर्नुहोस् एमआरआई गर्नुहोस् सिटी स्क्यान गर्नुहोस् हेयरिङ टेस्ट गर्नुहोस् सबै रिपोर्ट नर्मल आउँछ सो दिस इज समथिङ भेरी भेरी डिफिकल्ट टु लाइक टेक अ डिसिजन वाट टु डु नेक्स्ट भन्ने कुरा तर धेरै कुरा अभिभावकको अहिले हाम्रो अनुभवमा के देखिन्छ भने हाम्रै अटिजम केयर युनिभर्सिटीको चाहिँ अनुभव धेरैजना अभिभावकमा दोस्रो बच्चामा चाहिँ एकदम अटिजम नभएका बच्चाहरू न्युरोटिपिकल बच्चाहरू नै जन्मेको अवस्था चाहिँ छ यो अटिजम केयर नेपाल सोसाइटीमा इन्भल्भ हुँदै गर्दाखेरि त्यो अटिजम चाहिँ पहिलो बच्चामा भएको धेरै भेटाउनु भएको छ कि सेकेन्ड बच्चामा चाहिँ धेरै भेटाउनु भएको छ अब यो पनि इट्स नट लाइक आई हेभ अ एक्ज्याक्ट एन्सर फर द्याट होइन अब हाम्रोमा थुप्रै छ पहिलो बच्चामा अटिजम भएको पनि छ र दोस्रो बच्चामा अटिजम भएको पनि छ होइन अब त्यसमा पनि पहिलो चाहिँ छोरा जन्मेर छोरालाई अटिजम भएको पनि छ पहिलो छोरी जन्मेर छोरीलाई अटिजम भएको पनि छ सो इट्स लाइक एक्ज्याक्ट जस्तो तथ्याङ्क छैन कि यति प्रतिशतमा यति प्रतिशतमा यति भन्ने चाहिँ छैन सो इट्स मिक्स म्याक्स सो त्यसरी चाहिँ हामीले पुरै चाहिँ डिटेल डिस्कस पनि गरेका छैनौँ त्यो एनालाइसिस पनि गरेका छैनौँ होइन सो अहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो तथ्याङ्कले चाहिँ त्यही देखाउँछ इट्स कमन इन फर्स्ट चाइल्ड इट्स कमन इन सेकेन्ड चाइल्ड समटाइम थर्ड चाइल्ड टु सो द्याट्स द थिङ वाट वी हेभ इन आवर रेकर्ड So maybe I think Reza ji is become stagnant. उहाँको प्रब्लम भयो जस्तो लाग्छ इन्टरनेटमा Okay, so instead of stopping, I would like to add few information in this. अब अहिले चाहिँ अटिजमको चाहिँ हामी जुन यो प्रिभिलेन्सको कुरा गर्न चाहन्छौँ अलिकति तपाईँहरूसँग इट्स अ हाइली प्रिभिलेन्ट कन्डिसन वर्ल्ड वाइड तपाईँको अटिजम चाहिँ अहिले 1 in 54 द्याट मिन्स 1 to 2%. सो WHO को तपाईँको तथ्याङ्क हेर्ने भने चाहिँ 160 जना जन्मेका बच्चा र मैले एकजना अटिजम भनिएको छ यो चाहिँ WHO को तथ्याङ्क हो तर अटिजम स्पिक्स जुन चाहिँ हाम्रो चाहिँ हामी धेरै जस्तो चाहिँ US को चाहिँ डाटासँग चाहिँ बढी चाहिँ हामी लाइ गर्छौँ सो उहाँहरूको चाहिँ लेटेस्ट 2020 को चाहिँ उहाँको डाटा अनुसार चाहिँ 1 in 54 and what they have said is like is highly prevalent in different countries of the world थुप्रै देशहरूमा यस्तै किसिमको हाराहारीमा छ भनेको छ and it's quite similar because last time हाम्रो regional conference भएको थियो South Asia region को and we had information participants from India, Sri Lanka, Pakistan, Bhutan, Bangladesh, Nepal and when you talk about India 19 million people are suffering from autism. It's a huge number. Definitely they have 130 billion population population to thuprai cha तर 19 million is not a joke. So यही भनेर राख्दाखेरि चाहिँ नेपालमा कति छ त सो नेपालमा हामीसँग त्यस्तो प्रिभलेन्स स्टडी छैन सो वी हेभ एस्टिमेसन ओन्ली हैन जस्ट इफ वी टेक जस्ट 1% that means यदि अब 3 करोड मात्र जनसङ्ख्या छ नेपालले भने we are expecting we may have 3 lakhs population who have autism among them 60 to 90,000 they have severe or profound that is very low functioning autism भएका व्यक्ति हुन सक्ने अनुमान गरेका छौं सो तपाईहरुसँग मार्फत मैले इन्फर्मेसन के सेयर गर्न चाहन्छु भन्दाखेरि चाहिँ 2078 मा अहिले हाम्रो चाहिँ राष्ट्रिय जनगणना हुन लागिरहेको छ सो यु मस्ट नो दैट तपाईहरुलाई पनि थाहा छ होला हैन त्यो राष्ट्रिय जनगणनामा चाहिँ सो नाउ नेपाल हैज included autism as a separate disability in a disability act जसमा 10 प्रकारको अपाङ्गताहरू छन् and among them autism चाहिँ 9th नम्बरमा छ ओके र अहिलेको जुन स्टडीमा चाहिँ डिसेबिलिटी को लागि सेपरेट स्टडी पनि हुन लागिरहेको छ जुन अहिलेको जुन राष्ट्रिय जनगणनामा चाहिँ जुन सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले जुन गर्न लागिरहेको छ सो व्हाट वी आर एक्सपेक्टिङ लाइक नो वान लिभ बिहाइन्ड भनेर हामी जुन सस्टेनेबल डेभलपमेन्ट गोलले भनिरहेको छ एन्ड यसपालिको जुन राष्ट्रिय जनगणनाको नारा पनि छ मेरो गणना मेरो सहभागिता
सो त्यस कारणले गर्दा हामी अटिजम भएका बालबालिकाहरू व्यक्तिहरू र साथसाथै अपाङ्गता भएका व्यक्तिहरू कोही पनि नछुटुन् भन्ने चाहन्छौँ वी वान्ट टु ह्याभ अ क्लियर रेट कति छ त अपाङ्गता भए कति छ त हैन अब हाम्रो चाहिँ 2011 को डाटा लिन्छौँ द्याट्स जस्ट 1.93%. द्याट्स भेरी भेरी लो पर्सेन्टेज सो द्याट्स we want the clear information here in Nepal. तपाईहरु मार्फत पनि when we while we was discussing over here मैले के भन्न जोड्न चाहे भन्दाखेरि सायद मैले भनिराख्दाखेरि तपाईको दिमागमा कोही अटिजम भएका बालबालिकाहरू कोही व्यक्तिहरू तपाईको छरछिमेकमै छ कि तपाईको रिलेटिभ्समै छ कि तपाईको फ्यामिलीमै छ कि भन्ने पनि हुन सक्छ सो यदि कोही छन् भने यसलाई लुकाउने कुरा होइन we have to accept them हैन त्यो एक्सेप्टेन्स गरेर उनीहरुलाई चाहिँ हामी अर्ली डायग्नोसिस र अर्ली इन्टरभेन्सन गर्न चाहन्छौँ एन्ड दे नीड टु बी काउन्टेड कोही पनि छुट्नु भएन भन्ने मैले तपाईहरुसँग चाहिँ एउटा इन्फर्मेसन शेयरिङ गरेको आई थिंक रेजा जी इज ब्याक मेबी वी आर एक्सपेक्टिङ मोर क्वेशन हियर सो सरी सर अलिकति टेक्निकल एररले गर्दा म डिस्कनेक्ट भए बिचमा वी क्यान अन्डरस्ट्यान्ड दैट अनि हजुरले अघिल्लो कुरा गर्ने क्रममा के भन्नुभयो भन्दाखेरि अटिजमको डायग्नोसिस चाहिँ आई कन्ट्याक्टबाट अहिले नेपालमा फास्ट भइरहेको हो भनेर आई कन्ट्याक्ट बाहेक चाहिँ अरू कुन उपायबाट चाहिँ हामीले अटिजम डायग्नोसिस गर्न मिल्छ होला Oh no, misinterpretation नगरौँ फेरि आई कन्ट्याक्ट इज अ वान साइन एन्ड सिम्पटम ओन्ली हैन अटिजमको चाहिँ पहिचान गर्नको लागि त स्क्रिनिङ गर्नको लागि डायग्नोसिसको लागि त हामी छुट्टै टुल्सहरू प्रयोग गर्छौँ सो वाइल स्क्रिनिङ अब स्क्रिनिङको कुरा गर्दा कसरी पत्ता लगाउने अटिजम भएका व्यक्तिहरू हो या होइन भन्ने कुरा हामी यसलाई एज अ लेम्यान अरू हामी व्यक्तिहरूले पनि भन्दाखेरि सजिलो केही तपाईँलाई चिन्ह तथा लक्षण भन्न चाहन्छु सबभन्दा पहिला अलिकति क्याची हुने कुरा भन्न चाहन्छु है त मेरो बच्चाले किन बोल्दैन मेरो बच्चाले बोलाउँदा किन हेर्दैन मेरो बच्चाले अरूसँग किन खेल्दैन इट्स अ भेरी सिम्पल थिङ बट भेरी भेरी इम्पोर्टेन्ट यो तपाईँको बच्चाले बोल्दैन भने यो तपाईँको बच्चाले बोलाउँदाखेरि हेर्दैन भने यो तपाईँको बच्चाले अरूसँग घुम्ने खेल्दैन भने त्यो बच्चालाई अटिजम पनि हुनसक्छ दिस इज अल थिङ अबाउट कम्युनिकेसन एन्ड सोसियलाइजेसनको लिङ्क भएको कुरा हो किन हामी पनि खेलद्वारा सिक्छौँ होइन एन्ड कम्युनिकेसनको कुरा गर्दाखेरि दुईवटा कुरा आउँछ एउटा भर्बल एउटा नन भर्बल बोलीबाट मात्रै कम्युनिकेसन हुँदैन नन भर्बल पनि थुप्रै कम्युनिकेसन गर्छ वी युज जेस्चर्स वी युज सिम्बल्स वी युज साइन्स हैन सो कम्युनिकेसन एन्ड वी निड टु युज द्याट वर्ड अथवा कुनै जेस्चर्स या कुनै साइन्स एप्रोप्रिएट टाइममा कुन बेला युज गर्नु त्यो बेला युज गर्नु पर्यो हैन त्यो युज गर्दैन भने पनि देयर इज समथिङ प्रब्लम भन्ने कुरा बुझ्न सक्नुपर्छ हामीले र यही भन्दाखेरि चाहिँ अब म तपाईँहरुसँग अलिकति स्पेसिफिक साइन्स जान चाहन्छु नम्बर 1 चाहिँ तपाईँले अघि भन्नुभएको चाहिँ आँखामा आँखा जुडाउन गाह्रो हुन्छ right now when I'm talking we are doing the virtual program right now but still we are having the eye contact so this is the way of understanding so autism bhayeka vyaktiharu if I have autism that is not possible that I could do eye contact with you guys ma kata herdhe hola and not look at the screen where you are eye contact विशेष गरी एउटा समस्या हुन्छ दोस्रो कुरा चाहिँ हाम्रो अटिजम भएको बच्चाहरूलाई चाहिँ कुनै पनि वस्तुलाई एकरो तरिकाले खेलाइराख्ने बच्चाहरू जस्तै फर इक्जाम्पल गाडीको कुरा होइन गाडी त गुडाएर खेल्नुपर्ने हो त्यो गाडी गुडाएर खेल्नुपर्ने हो भने त गाडीको एउटा पार्ट पूर्जा मानव एउटा पाङ्ग्रा हुनसक्छ त्यो पाङ्ग्रा घुमाई यु क्यान जस्ट इमेजिन वाट व्हाइल आई एम सेइङ के कस्तो हुँदो रहेछ भनेर होइन अरू कुरा के हो भन्दाखेरि डर र खतरा नबुझ्ने गाडी गुडिरहेछ त्यही दौड्न सक्छ होइन भिड पाखाहरूमा चाहिँ चढेर जम्प हाल्ने हाम फाल्ने त्यो डर खतरा यहाँ जाँदाखेरि खतरा हुन्छ कुनै धारिलो चिजहरूसँग चाहिँ खेल्ने भनेको मतलब चाहिँ त्यहाँ समात्न जान खोज्ने होइन त्यो बेला डर खतरा थाहा हुँदैन अर्को भनेको सामान्य शिक्षण विधि जुन हाम्रो नेपालको परिवेशमा कस्तो हुन्छ क्लासरुम सेटिङमा कस्तो हुन्छ भन्दाखेरि टिचर अगाडि हुन्छ सबै विद्यार्थीहरू चाहिँ होइन सिटमा बस्छन् अनि बोर्डमा लेखेर भनेर पढाइन्छ जुन सामान्य शिक्षण विधि छ त्यसरी हाम्रो बालबालिकाहरूले पढ्न सक्दैन किनभने यो अटिजम भएका व्यक्तिहरू चाहिँ भिजुअल लर्नर बढी चाहिँ अटिजम भएकाहरू मोबाइल मन पराउँछन् ल्यापटप मन पराउँछन् कुनै कुरा चिज हेर्ने पायो भने त्यो मन पराउँछ किनभने दे आर भिजुअल लर्नर चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी अटिजम भएका बालबालिकाहरूको विशेष गरी हामी सिकाइमा चाहिँ भिजुअल सपोर्ट प्रयोग गर्छौँ त्यसमा पनि महत्त्वपूर्ण प्रयोग गर्ने भनेको हामी पेक्स भन्छौँ PECS पिक्चर एक्सचेन्ज एन्ड कम्युनिकेसन सिस्टम पिक्चरको आदान प्रदान गरेर हामी सिकाउने प्रयास गर्छौँ एन्ड द्याट्स द बेस्ट वे अफ लर्निङ हाम्रो बच्चाहरूको लागि
यो भनिराख्दाखेरि अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि असान्दर्भिक रूपमा हाँस्ने या रुने बिना कारण चाहिँ हाँसिदिने कुनै पनि त्यो सिनेरियो छैन हाँस्ने सिनेरियो छैन हाँसिदिने अचानक अथवा रोइदिने हैन त्यो हुन सक्छ हैन अनि मैले भने अरूसँग घुलमिलेर नखेल्ने हैन एकोरो बस्ने छैन हुन सक्छ हैन सो दिस इज समथिङ भेरी इम्पोर्टेन्ट साइन एन्ड सिम्पटम्स जुन कुरा भनिराख्दाखेरि हैन तर अब यी भनिराख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ अटिजम जब हामी पहिचान गर्छौं जुन यो मैले चाहिँ स्क्रिनिङ टुल्स गरे अटिजम जब पहिचान गर्छौं पहिचान भएका हरेक अटिजम भएका व्यक्तिहरू चाहिँ फरक फरक हुन्छन् ती 100 होस् हजारौं होस् लाखौं होस् सबै फरक फरक हुन्छन् दे आर डिफरेन्ट दो सम अफ द साइन एन्ड सिम्पटम्स मे म्याच तर दे आर डिफरेन्ट हैन अब कोही बच्चाहरुसँग चाहिँ एकदमै बोल्न जान्छ तर कस्तो भने त्यही कुरा दोहोर्याउने हामी इक्वलिलिया भन्छौं बाबु तिम्रो नाम के हो भन्दाखेरि बाबु तिम्रो नाम के हो बाबु तिम्रो नाम के हो बाबु तिम्रो नाम के हो त्यही भनेको भने त्यो सक्छ हैन अब जस्तै खेलहरु खेल्छ भन्ने पनि कस्तो भने एउटै तरिकाले खेल्ने अब मलाई टेलिभिजनमा कार्टुन हेर्छ भने सेम कार्टुन एभ्री डे सेम कार्टुन नो चेन्जेस एट अल अथवा टॉयजहरु खेल्छ भने सेम टॉयज सेम प्लेस एभ्री टाइम एभ्री डे सेम वे हैन अर्को इन्ट्रेस्टिङ के हुन सक्छ व्हेनेभर कोही बच्चालाई अब शपिङ लिएर जाउँ भने पनि यस्तो रेसिपी इन्ट्रेस्ट हुन्छ कि एउटा बच्चा छ हाम्रो बच्चा छ एउटा उले के कलेक्ट गर्छ भन्दाखेरि चाहिँ हर्पिक डिफरेन्ट टाइप्सको हुन्छ त्यो मलाई पनि थाहा छ तपाईलाई पनि सायद थाहा नहोला हर्पिक टाइपको हुन्छ भनेर बट दैट चाइल्ड नोज उ जहाँ पनि जान्छ ही कलेक्ट्स हर्पिक त्यो हर्पिक उसले चाहिँ आफ्नो कोठामा हर्पिक सजाउँछ हैन एन्ड देन इन्ट्रेस्टिङ कस्तो मसला चाट मसलाहरु बीएमसी मसला जति पनि मसला छ दे कलेक्ट द मसलाज हैन कोही बच्चाले कस्तो पेन्टिङ गर्न मन पराउँछन् पेन्टिङ पनि यस्तो गर्छन् कि यति डिटेलली पेन्टिङ गर्छ कि फर एक्जाम्पल यु क्यान सी द मेस्ट अफ वायरिङ्स इन आवर सिटिज हैन जति मेस्ट अफ वायर त्यो वायरिङ जस्तो त्यस्तै बनाउँछ इट इज भेरी जिगज्याग इफ यु अब्जर्भ भेरी किनली ही विल नट इभन लिभ अ सिंगल वायर यदि जो देखेको छ भने यति उले किनली अब्जर्भेसन गरेर त्यो लिन्छ कि हैन सो त्यस्तो पनि गरेको बालबालिकाहरु पनि छन् हैन कसको रेसिपी इन्ट्रेस्ट टोयलेटमा मात्रै he think toilet he draw toilet he everywhere he just see toilet कहिलेकाहीँ हाम्रो सेन्टरमा चाहिँ भित्तामा पनि टोयलेट ढोकामा पनि टोयलेट चित्र ड्रा गर्ने कि टोयलेटको चित्र ड्रा गर्ने सो द्याट्स समथिङ इज अ भेरी डिफरेन्ट त्यो किन यस्तो गरे होला जस्तो लाग्छ र हाम्रो बच्चाहरु के हुन्छ भन्दा मेबी सम चाइल्ड मे हेभ द जिनियस क्वालिटी सम मे हेभ भेरी गुड इन इंग्लिश हाम्रो अर्को एउटा भाइ छ he is now going to do उले एसई परीक्षा दिन लागिरहेको छ he is very good in English his interest is in robotics his interest in astrology but he doesn't know how to write Nepali and he doesn't know how to make friends still he is about 16 right now हैन त्यस्तो हुन्छ फेरि हाम्रो बालबालिकामा अनि अर्को फेरि कोही बालबालिका सिभिर खालको कस्तो हुन्छ 17-18 वर्ष भइसकेको हुन्छ he doesn't know how to do toileting हैन साथी बनाउने अब उलाई एउटा सानो पेपर भए पुग्छ दिनभरिमा पेपर खेलाएर बसे त्यसमा रमाउने हैन रस अफ इन्ट्रेस्ट हुन्छ सो दिस इज समथिङ मैले भन्न खोजेको यही उदाहरणहरु दिएको तपाईहरुलाई केही अलिकति बुझ्न सजिलो होस् भन्ने कुरा बट डेफिनेटली छट्ट हेरेर चाहिँ अटिजम हो कि भनेर भन्न सक्ने हामी सकेका छौं बिकज दिस इज अल्सो इन्भिजिबल डिसेबिलिटी सो व्हेन यु टक अबाउट डिसेबिलिटी म अलिकति तपाईलाई जोड्न चाहे हाम्रो मस्तिष्कमा डिसेबिलिटी भन्ने बित्तिकै कस्तो कुरा आउँछ व्हीलचेयरमा बसेको बैसाखी लिएर हिँड्ने अथवा व्हाइट क्यान बोकेको द मेसेज आई वान्ट टु गिभ इज not all disability uses a wheelchair and not all disabilities are visible. See, kinabhane autism is something disabled which is invisible. They don't use a wheelchair, they are also disabled person. Sometimes the hearing impairment person, you know, we don't understand to व्यक्तिलाई चाहिँ hearing problem छ कि छैन until we interact with sign language use नगरेसम्म हामी बुझ्न सक्दैनौँ व्यक्ति चाहिँ हेयरिङ हो कि सो वी हेभ टु थिंक इन अ डीप म्यानर मैले भनेको चाहिँ अलिकति हामीले ब्रोड माइन्डेडमा सोच्नुपर्ने हुन्छ र अलिक डीपली पनि हेर्नुपर्ने हुन्छ जब चाहिँ हामी यो विभिन्न अपाङ्गतासँग खेलाउँदाखेरि चाहिँ र अटिजम यस्तो खालको अपाङ्गता हो जुन इन्भिजिबल छ यो इन्भिजिबिलिटीको कारणले गर्दाखेरि हाम्रो बालबालिका र व्यक्तिहरू धेरै नै पछाडि परेका हुन्छन् अब आई विल टु लिङ्क अबाउट किनभने यो डिसेबिलिटी आइडेन्टिटी कार्ड तपाईले सुन्नु भएको छ होला डिसेबिलिटी आइडेन्टिटी कार्ड दिने क्रममा चाहिँ
अहिले चाहिँ हाम्रो चाहिँ यो गाउँपालिका नगरपालिकाले दिने गर्छन् एन्ड वेन आवर चाइल्ड गो देयर हामी डक्टरको सिफारिस पनि लिएर जाँदाखेरि पनि दे डोन्ट एग्री एट अल खै तपाईँको बच्चाले के भएको छ उफ्रिरहेछ खेलिरहेछ वाट ह्यापन टु यर चाइल्ड भनेर त्यस्तो किसिमको क्वेसन सोध्छ अनि बरु एकछिन चाहिँ त्यो बालबालिकालाई चाहिँ त्यही कोठामा छोडिदिएपछि विथिन अ हाफ एन आवर 1 आवर एन्ड देन दे विल सी द डिफरेन्स वाट द चाइल्ड विल डु होइन त्यहाँ सबै कुरा बिगारिन सक्छ हाम फालिदिन सक्छ सबै लथालिङ्ग पारिन सक्छ चिच्याउन सक्छ कराउन सक्छ जुन चाहिँ त्यो अनइमेजिनेबल कि त्यो इमेजिन गर्न नसकेको अवस्था हुन सक्छ सो यो भनिराख्दा के छ भने धेरैजना व्यक्तिहरूले चाहिँ बुझेको छैन अटिजम कस्तो खालको अपाङ्गता हो भन्ने कुरामा सो आई जस्ट वान्ट टु मेक इट क्लियर दैट होइन यो अटिजम एउटा चाहिँ स्पेक्ट्रममा छ भन्न खोजेको दिस इज वाइ वी कल इट स्पेक्ट्रम होइन यो एउटा चाहिँ स्पेक्ट्रम भनिराख्दाखेरि जब एउटा चाहिँ हामी इन्ड्रेनीलाई सम्झिनुपर्छ इन्ड्रेनीमा हामी जुन 7 प्रकारको जुन डिफरेन्स पाउँछौँ त्यसै गरी चाहिँ यो डिफरेन्ट अनि फेरि यो इन्ड्रेनी कहाँसम्म इन हुन्छ भन्ने पनि छैन क्या सो इट्स समथिङ अटिजम इज लाइक अ स्पेक्ट्रम सो दिस इज वाट हामीले मैले तपाईँसँग सेयर गर्न खोजेको कुरा के छ यो लिमिटेसनै छैन यसको इफ यु वेन यु गो डिप यु विल फाइन्ड मोर अब मैले 8 वर्ष भइसक्यो अटिजममा डिलिङ गर्न सकेको स्टिल आई फिल द्याट आइ एम स्टिल लर्निङ अझै धेरै कुरा थाहा पाउनुपर्छ जस्तो लाग्छ सो वाट ट्राई टु सेयर बट डेफिनेटली द की साइन्स इज भेरी इम्पोर्टेन्ट टु स्क्रिन आउट वेदर द चाइल्ड ह्याड अटिजम अर नट यो भन्न चाहन्छु सर अनि यो अटिजम चाहिँ हामीले बालबालिकामा मात्र देख्न सक्छौँ कि एडल्ट्सहरूमा पनि देख्न सक्छौँ यसको के एजको रेन्ज जस्तो छ त मैले अघि पनि भने हजुरलाई अटिजम चाहिँ बाई बर्थले लिएर आउने हुन्छ यो पहिचानमा मात्रै ढिलो चाँडो हुने हो सो बच्चा जन्मिसकेपछि चाहिँ के कारणवश चाहिँ अटिजम हुने भनेको अहिलेसम्म रिसर्चले देखाएको छैन होइन सो डेभलपमेन्ट डिले हुने चाहिँ हुनसक्छ होइन जस्तै कि कोही चाहिँ बच्चाहरू जन्मिँदै जन्डिसहरू हुन्छ कसैलाई सिभियर फिभरहरू आउँछ होइन त्यसले गर्दाखेरि चाहिँ बच्चाको डिले हुने सरी सम्भावना छ र अटिजम त्यस्तो होइन तर यो म जोडिराखेर म एउटा अर्को पनि जोड्न चाहन्छु अटिजमसँग के हुनसक्छ भने अटिजमसँग चाहिँ एपिलेप्सी जोड्न सक्छ सुन्नुभएको छाला रोग होइन सो एपिलेप्सी इज नेक्स्ट कन्डिसन जुन चाहिँ अटिजमसँग मात्र होइन कि अरू पनि डेभलपमेन्ट डिजाबिलिटीसँग जोडेर आउन सक्छ जस्तै सेरेब्रल पल्सीसँग डाउन सिन्ड्रोमसँग होइन इन्टेलिजेन्स डिजाबिलिटीसँग जोडेर आउन सक्छ सो अटिजम चाहिँ अटिजमभित्र एउटा हुन सक्ने भनेको एपिलेप्सी हो अर्को भनेको हाइपर सेन्सिटिभ डिसअर्डर भन्छ हामी एडिएचडी भन्ने छुट्टै कन्डिसन छ एटेन्सन डेफिसिट हाइपर सेन्सिटिभ डिसअर्डर भन्ने छुट्टै कन्डिसन छ तर अटिजमसँग चाहिँ हाइपर सेन्सिटिभिटी उच्च चलापना चलेको चाहिँ एकछिन बस्दै नबस्ने एकदमै अन त्यो हुन्छ नि चुप्प लगाएर बस्दै नबस्ने सो त्यो दुईटा कन्डिसनमा कुरा गर्दाखेरि चाहिँ एपिलेप्सी हाइपर सेन्सिटिभिटीको चाहिँ वी हेभ अ मेडिसिन अटिजमको क्योर गर्ने चाहिँ मेडिसिन चाहिँ छैन कहिले कन्फ्युजन हुन्छ कि यस कारणले गर्दाखेरि मैले भने मेरो बच्चाले अटिजम बच्चाले औषधि खाइरहेछ भन्छ औषधि खाइरहेछ भने त यसले के ठिक पार्नलाई औषधि खाइरहेको हो कि भनेर द्याट्स नट ट्रु उसले चाहिँ कि एपिलेप्सी भएर औषधि खाएको हुनुपर्छ कि हाइपर सेन्सिटिभ भएर औषधि खाएको हुनुपर्छ बट द्याट्स नट फर क्योरिङ अटिजम भन्न खोजेको त्यसैले यो एडल्टहुडमा हुने भने हुँदैन तर मैले भन्न चाहिँ कस्तो हुन्छ भने यो जुन एपिलेप्सी चाहिँ अटिजम सानो उमेरमा चाहिँ भएको अटिजम भएको बालबालिकामा एपिलेप्सी नहुन सक्छ तर एडोलेसेन्ट एजमा गएर त्यो एपिलेप्सी देखाउन सक्छ यस्तो हामीले चाहिँ पाएका छौँ एपिलेप्सी अटिजम भएको बालबालिकाले सानोमा चाहिँ एपिलेप्सी छैन शारीरिक सिजर्सहरू छैन तर आफ्टर 15-16 इयर्स त्यति बेला सिजर्सहरू देखेको त्यति बेला बच्चाहरू मुर्छा बढिदिने होइन फिजहरू आइदिने पछि देखेको कारण चाहिँ हुनसक्छ त्यो इम्डिएट कन्डिसन बच्चालाई इमिडिएटली चाहिँ हाम्रो डक्टरसँग कन्सल्ट गर्नुपर्छ एन्ड दे निड टु हेभ अ मेडिसिन फर द्याट है तर एडल्टहुडमा अकस्मात केही कारणवश हुने भन्ने कुरा त्यस्तो चाहिँ होइन सर अनि यस्तो अटिजम लागेको बालबालिकाहरूले चाहिँ अलिकति अनयुजुअल बिहेभियर्स देखाउने भन्नु पनि हजुरले जस्तो हाइपर सेन्सिटिभ हुने केही डर भर नहुने जस्तो पनि काम गरिदिने अब यस्तो बालबालिकाहरूलाई चाहिँ अब स्कुलिङ गर्नको लागि चाहिँ होइन सबै नर्मल स्कुलहरूमा त एडजस्ट हुन नसक्ला होइन अहिलेको नेपालको कन्भेन्सनल स्कुलहरूमा अनि उहाँहरूले चाहिँ कसरी पढाइ पाउनुहुन्छ कसरी स्कुलिङ हुन्छ उहाँहरूको सो फर्स्ट अफ अल हामी के भन्छौँ भन्दाखेरि अर्ली डायग्नोसिस इज मस्ट सकेसम्म सानो उमेरमा हामीले बालबालिकालाई पत्ता लगाउन सक्यो भने वी कुड स्टार्ट अफ आवर अर्ली इन्टरभेन्सन सो वेन यु टक अबाउट एजुकेसन इट्स नट जस्ट अबाउट एकाडेमिक एजुकेसन द फर्स्ट अफ अल चाहिँ हामी सानो छँदाखेरि हामी के सिक्छौँ भन्दा हामी पहिला दैनिक क्रियाकलापहरू सिक्छौँ कसरी खाने कसरी लुगा लगाउने कसरी टोयलेटिङ सफा गर्ने टोयलेटिङ गर्ने होइन सो दिस चाहिँ त समेत कसरी क्लिनअप गर्ने कसरी वासअप गर्ने त्यो कुरो सिक्छौँ सो फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको हामी अटिजममा चाहिँ यी कुराहरू सिकाउँछौँ एक्टिभिटिज अफ डेली लिभिङलाई सिकाउँछौँ फोकस त्यसपछि मात्र हामी एकाडेमिकमा जान्छौँ होइन सो हाउ वी यो ट्रान्जिसन कसरी हुन्छ त भन्दाखेरि चाहिँ
सो फर्स्ट अफ अल हामी कन्फर्मली डायग्नोसिस गर्नको लागि चाहिँ हाम्रो विशेष गरी हाम्रो क्लिनिकल साइकोलोजिस्ट, चाइल्ड साइकेट्रिस्ट र पेडियाट्रिसियनहरुको विशेष भूमिका हुन्छ। त्यसमा पनि क्लिनिकल साइकोलोजिस्टहरुले चाहिँ एउटा स्पेसिफिक टेस्ट गर्ने गर्छ। त्यो चाहिँ वी कल इट ADOS, Autism Diagnostic Observation Scale भनेर, जुन चाहिँ कन्फर्मिटी डायग्नोसिस इज अ गोल्ड स्ट्यान्डर्ड टुल which is used worldwide for autism conformity diagnosis. त्यो डायग्नोसिस भइसकेपछि we do a functional assessment. Is usually performed by the special educators. Functional assessment भनेको के हो भने हामी क्रियाशीलता मापन गर्छौँ त्यो बच्चामा, उसको लाइक्स डिसलाइक्स, उसको क्षमता, उसको दुर्बलता, उसले के गर्न सक्छ के गर्न सक्दैन हैन, हरेक कुराहरु खेलाउँछौँ and we develop a individual educational plan. So when you're talking about individual education plan, it's not about academic education, okay? We're talking about the both. The first of all is the behavioral issue मा चाहिँ उसको कसरी चेन्जेस ल्याउने भन्ने कुरामा, and then after the academic part, हैन? त्यो individual plan बनिसकेपछि we provide a specific training we call parent and child training program. Usually this training program is about 12 weeks training program. भनिराख्दाखेरि हामी बच्चालाई मात्र परिवर्तन गर्ने भनेछौँ होइन, we have to change the environment. So मैले तथ्याङ्क भने अटिजममा 1 in 50 अटिजम चाहिँ अमेरिकामा 50% भन्दा बढी मान्छेलाई अटिजम छ भने चाहिँ कसरी बाँचिरहेको होला त भन्दाखेरि they have a autism friendly environment. That's why those people who are autism they are living happy life. नेपालमा त्यो छैन हैन. त्यो environment change गर्नको first and foremost are the parents. So parent and child training कुरा गर्दाखेरि we try to understand our parents that how you need to take care of your child. त्यो प्यारेन्ट्सलाई पहिले बुझाउँछौँ, पहिला कसरी सिकाउने, कसरी हुर्काउने, कसरी बुझाउने भन्ने कुरा चाहिँ पहिला अभिभावकलाई बुझाउँछौँ. And what we think and what we believe is parents are the first and foremost doctors, therapists, teachers, and definitely they are parents too. त्यसैले हामीले उहाँलाई स्किल नलेज ट्रान्सफर गर्छौँ जसले गर्दाखेरि कुनै पनि इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्टमा होस्, कुनै पनि पार्कमा होस्, स्कुलमा होस्, wherever they go they can help their child in that way. एउटा स्ट्रक्चरल मेकानिजम डेभलप गर्नको लागि एउटा चाहिँ भिजुअल सपोर्ट दिएर हुन सक्छ, एउटा कम्युनिकेसनमा कसरी सपोर्ट गर्नेदेखि लिएर ती कुराहरू सिकाउँछौँ. सो यो जुन ट्रेनिङ पार्ट इज भेरी इम्पोर्टेन्ट. त्यो ट्रेनिङ फेजबाट चाहिँ यो ट्रान्जिसन फेज हुन्छ. यो ट्रेनिङ सँगसँगै एउटा कुरा भन्न जोड्न चाहन्छु. डेफिनेटली ट्रेनिङ इज अ where we provide all the necessary things from the multidisciplinary approach team. त्यसमा हाम्रो चाहिँ स्पेशल एजुकेटर हुन्छ, त्यसमा हाम्रो फिजियोथेरापिस्ट हुन्छ, अकुपेसनल थेरापिस्ट हुन्छ, हाम्रो बिहेभियरल कम्युनिकेसन थेरापिस्टहरू हुन्छ हैन, हाम्रो पेडियाट्रिक डक्टर्सहरू हुन्छ. सो एभ्रीवन वी वर्क इन अ टिम टु प्रोभाइड द स्पेशल नलेज टु दोज प्यारेन्ट्स फर्स्ट अफ अल. एन्ड इन द मिन वाइल हामी फेरि बच्चासँग पनि काम गर्छौँ. बच्चाको व्यवहारिक परिवर्तन गर्नको लागि चाहिँ उनीहरूलाई स्ट्रक्चरल मेकानिजम कसरी डेभलप गर्ने त हैन, भिजुअल सपोर्ट कसरी प्रयोग गर्ने त, त्यो पेक्सको कुरा गऱ्यो हामीले, त्यो पेक्स कसरी चाहिँ उनीहरूलाई चाहिँ आदान प्रदान गर्न सिकाउने त, आफ्नो निड अनुसार आफूले चाहेको अनुसार कसरी उसलाई गर्न सिकाउने त. सो ती कुराहरू सबै सिकाउँछौँ हामी. सो यो जुन सिकाएपछि चाहिँ यदि त्यो बालबालिका हाई फङ्सनिङ छ भने, किन मैले अघि भने यो लेभल हुन्छ हाम्रो अटिजममा हाई फङ्सनिङ र लो फङ्सनिङ. यदि त्यो बच्चा हाई फङ्सनिङ छ भने जुन तपाईँले भर्खर नर्मल स्कुल भन्नुभयो, वी युजली कल इट मेनस्ट्रिम स्कुल. मेनस्ट्रिम स्कुलमा गएर हाम्रा बालबालिका राम्रो गरेको अवस्था पनि छन्. कोही कोही बालबालिका त टप गरिरहेको छ हैन, तर उसलाई साथी त बनाउन दो नहोस् हैन. तर सिभियर खालको जो बच्चाहरू छ त्यसलाई चाहिँ हामी जहिले अब हामी अहिले नेपालको सन्दर्भमा इन्क्लुसिभ एजुकेसन भनिरहेका छौँ. डेफिनेटली वी वान्ट इन्क्लुसिभ एजुकेसन, तर वी डोन्ट वान्ट द्याट हैन. त्यो बच्चा फिजिकल प्रेजेन्समा त्यहाँ राख्यो, हाम्रो स्कुलमा त अटिजम भएको बालबालिकाहरू छ भन्यो, तर बच्चाको के प्रगति भइरहेछ, उसको आवश्यकता अनुसार भइरहेको छ कि छैन, द्याट्स समथिङ विच इज भेरी इम्पोर्टेन्ट. सो वाट वी आर ट्राइङ टु से इज लाइक इन्क्लुसिभ एजुकेसन इम्पोर्टेन्ट, बट त्यहाँ चाहिँ स्पेसिफिक निड अनुसार चाहिँ उनीहरूको निडलाई चाहिँ एड्रेस हुनु पर्यो भन्ने कुरा वी आर एडभोकेसी अन द्याट हैन. र कोही कोही बालबालिकाहरूलाई चाहिँ स्पेसल सेन्टर पनि चाहिन सक्छ. Like in our Autism Care Nepal Society, we have a special school. We call it Aramba Pre-Primary School. We are about 20 children. जो चाहिँ अलि सिभियर खालको बालबालिकाहरू छन् र उनीहरूलाई हामीले चाहिँ विशेष तरिकाले नै सिकाउनु पर्ने हुन्छ हैन. त्यसकारणले तर जो चाहिँ अलि हाई फङ्सनिङ छ ती बालबालिकाहरू चाहिँ थुप्रै मेन्सन स्कुल गएका छन्. फर इक्जाम्पल वी हेभ ट्रेन अलमोस्ट अबाउट 600 फ्यामिली सो फार. हामीले ट्रेनिङ गरिसकेका छौँ. यो प्यारेन्ट एन्ड चाइल्ड ट्रेनिङ प्रोग्राम सिन्स 2010 वी हेभ बिन ट्रेनिङ दिस यो ट्रेनिङ दिइरहेका छौँ. यो ट्रेनिङको हाम्रो अनुभवमा के बताउँछ भन्दाखेरि अब सबै 600 वटा बालबालिकालाई हामीले आक्रमण गर्ने क्षमता हामीसँग छैन.
हैन सो धेरैजना बालबालिकाहरू चाहिँ जो चाहिँ मेन्स स्कुलमा गइरहेका छन् भने एन्ड जो चाहिँ जान सक्दैन उनीहरूलाई चाहिँ हामी आफ्नै गाउँठाउँमा चाहिँ एउटा प्यारेन्ट्स नेटवर्क ग्रुप क्रिएट गरिकन we empower those parents and they create a daycare center for those children and in which they provide the special trainings and therapeutic interventions sabai tesari garera bhayeko cha so this is the thing how we work on नेपाल भरिमै अटिजम केयर नेपाल सोसाइटी चाहिँ अटिजमको लागि लडिरहेको या भनौं बालबालिकामा जसमा अटिजम देखेको छ उनीहरूलाई फेसिलिटेट गर्नको लागि अगाडि बढिरहेको लिडिङ अर्गनाइजेसन छ हैन यो त हजुरहरूको आफ्नो तर्फको पहल भयो एउटा हैन एउटा स्टेप भयो हजुरहरूको तर्फबाट तर गभर्नमेन्टबाट चाहिँ के कस्तो कार्यहरू भइरहेको छ त गभर्नमेन्टले चाहिँ अटिजम वाला बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि उनीहरूको पेरेन्ट्सलाई सपोर्ट गर्नको लागि चाहिँ के कस्तो प्रोग्राम्सहरू ल्याएको छ त अगाडि Okay, first of all, thank you for this question. Definitely, we want government ownership. किनभने हाम्रो एउटा भिजन के रहेको छ भन्दाखेरि हामी छौन्जेल हाम्रो बालबालिका र हाम्रो बच्चालाई हामी हेर्छौं हामी नभएपछि कसले हेर्छ This is a big question mark. It's a very huge question mark. This is हाम्रो प्यारेन्ट्सहरुलाई So we want this answer from the government. So यसको लागि चाहिँ अब हामी निरन्तर हाम्रो एडभोकेसी त प्रयास जारी नै छ हैन सो within this 10 years को हाम्रो जर्नीमा चाहिँ के देखेको छ भन्दाखेरि अटिजम पहिला चाहिँ यो मानसिक अपाङ्गता हो भनेर त्यो भित्र राखेको जुन बिल्कुलै गलत थियो त्यसलाई हामी चिर्दै चाहिँ अटिजम एउटा डिफरेन्ट डिजाबिलिटी हो यसमा यस्तो हुन्छ भनेर हामीले गभर्नमेन्टलाई बुझाउन सक्यौं र अहिले गभर्नमेन्टको जुन क्लासिफिकेसन डिजाबिलिटी क्लासिफिकेसनमा छुट्टै डिजाबिलिटी भनेर आइसकेको छ सो यसपालिको चाहिँ हाम्रो बजेटमा पनि अटिजमलाई सम्बोधन गरेको छ तर रियालिटीमा अलिकति प्रब्लम हुन्छ नेपालमा थाहै छ टिचरमा हरेक पनि घरि कुरामा कमजोरी हुन्छ नै तर अब डिफिकल्ट पार्ट के छ भन्दाखेरि चाहिँ जति अरु कन्ट्रीहरुमा चाहिँ एउटा चाहिँ एकदमै एउटा स्पेसिस स्थान दिएको छ के अटिजम कन्डिसनलाई र उनीहरुको लागि भनेर हरेक किसिमको चाहिँ सेवा सुविधाहरु चाहिँ दिएको अवस्था छ किनभने यो लाइफ लङ डिजाबिलिटी हो आज गर्ने भोलि गर्ने कि 1 वर्ष 2 वर्ष गर्ने भन्ने कुरा होइन इट्स अ लाइफ लङ वी हैव टु प्रोवाइड द सर्भिसेस वी हैव टु प्रोवाइड द all the facilities lifelong to balbalika and it's a very very costly and expensive so हामीले government को हाम्रो अझै अब line ministry of women children and senior citizen ministry of health ministry of education हाम्रो line ministryसँग हामी collaboratively काम चाहिँ गरिरहेका छौं डेफिनेटली उहाँको ओनरशिप पुगेको छैन हामीलाई महसुस नै हुन्छ र अर्को कुरा भन्न के चाहन्छु भन्दाखेरि अब डेफिनेटली तपाईहरु पनि हेल्थ सेक्टरबाट हुनुहुन्छ सो हरेक देशमा चाहिँ अटिजम चाहिँ एउटा मिनिस्ट्री अफ हेल्थ अन्तर्गत चाहिँ आउने गर्दछ नेपालमा डिफरेन्ट छ नेपालमा मिनिस्ट्री अफ हेल्थ अन्तर्गत छैन नेपालमा चाहिँ मिनिस्ट्री अफ वुमेन चिल्ड्रेन सिनियर सिटिजन जुन छ त्यसको मार्फतबाट आउने गर्छन् त्यसले गर्दा हेल्थको इस्युमा चाहिँ अटिजम धेरै ओजेमा परेको छ हुन त एउटा चाहिँ हाम्रो नेपालमा यो हामी एउटा नेटवर्कै बनेको छ सान भन्छौं साउथ एसियन अटिजम नेटवर्क पनि बनेको छ जहाँ चाहिँ नेपालले पनि एउटा साइन भेरिफाई गरेर आइसकेको छ कि हामी पनि अटिजम भएका बालबालिकाहरूलाई व्यक्तिहरू नेपालमा यसो गर्छौं उसो गर्छ भनेर हाम्रो स्वास्थ्य मन्त्री गएर गरिसक्नु भएको छ but in reality we haven't found such like remarkable changes what they have done हैन र still we are in a positive हामी पोजिटिभ वेमा नै सोच्दै गर्छौं किन भन्दाखेरि डेफिनेटली आज नभएर भोलि नभएर एक दिन कसो नहोला भनेर हामी प्रयासरत छौं र हाम्रो निरन्तर रूपमा उहाँहरूलाई हाम्रो चाहिँ खचखचाउने उहाँहरूलाई चाहिँ बेला बेलामा चाहिँ यस्तो समस्याहरू छन् हाम्रो लागि त एड्रेस गर्नुस् भन्दिने सो एक कुराहरु हाम्रो जारी नै छ र पक्कै पनि तपाईहरुको भोइस पनि इम्पोर्टेन्ट हुन सक्छ तपाईहरुले पनि कुराहरुलाई चाहिँ सायद यु मे बी द वन अफ द गभर्नमेन्ट पर्सन इन नियर फ्युचर हैन तपाईहरुले पनि यसलाई चाहिँ पहल गरिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु किनभने पहिलाको भन्दा धेरै नै चेन्जेस त आइसकेको छ इन अ पोजिटिभ वेमा तर स्टिल इट्स नट इनफ एन्ड डेफिनेटली वी वान्ट अहिले मैले भने जस्तै सबै कुरा हामी लास्टमा गभर्नमेन्टलाई नै ह्यान्ड ओभर गर्न चाहन्छौं एन्ड we'd like to request that please take the responsibility and please look after our children त्यसको लागि बरु हामी के सपोर्ट गर्न सक्छौं हामी सपोर्ट गर्छौं भन्ने कुरा त्यो भन्न चाहन्छु हजुर सर अनि हजुरले अघि नै भन्नु भएको जस्तै अब चाइल्ड साइकोलोजिस्ट पेडियाट्रिशियन हैन त्यसपछि अटिजममा ट्रेनिङ लिएर आउनु भएको मेन्टर्सहरु सबैजनाको कोअर्डिनेसनमा पेरेन्ट्सको कोअर्डिनेसनमा अटिजम भएको चिल्ड्रेनलाई चाहिँ सपोर्ट भइरहेको छ नेपालमा अनि यस्तो चाइल्ड साइकोलोजिस्टहरु पेडियाट्रिशियनहरु चाहिँ अब हरेक डिस्ट्रिक्टमा त अवेलेबलमा हुनु होला नि त हैन काठमाडौँमा मात्र सेन्ट्रलाइज हुनुहुन्छ कि नेपालमा कन्डिसन चाहिँ कस्तो छ अब बाहिर दुर्गम क्षेत्रको मान्छेहरुलाई चाहिँ अटिजम डायग्नोसिस गर्नको लागि काठमाडौँ नै आइपुग्नु पर्छ कि उतै आफ्नै गाउँठाउँबाट पनि डायग्नोसिस हुन्छ त
Right now, it's very sad to say, अहिले डायग्नोसिस कन्फर्म डायग्नोसिस गर्नुको लागि उहाँ काठमाडौँ नै आउनुपर्ने छ। किन भन्दाखेरि जुन यो एडोस भन्ने मैले जुन टुल्सको कुरा गरेँ, गोल्ड स्ट्यान्डर्ड टुल, त्यसमा अहिलेसम्म ट्रेनर भनेको नेपालमा 4-5 जना मात्रै हुनुहुन्छ। सो उहाँहरू अहिले बाहिर जिल्लामा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि कन्फर्म डायग्नोसिसको लागि चाहिँ उहाँहरू चाहिँ काठमाडौँमै आउनुपर्ने हुन्छ, विशेष गरी हाम्रो सेन्टरमै आउनुपर्ने हुन्छ उहाँहरू डायग्नोसिसको लागि होइन। डायग्नोसिस पछाडि चाहिँ बरु उहाँहरू ट्रेनिङको लागि चाहिँ हाम्रो वी हेभ क्रिएटेड डिफ्रेन्ट प्यारेन्ट्स ग्रुप इन हामीले प्रयास गरेका छौँ। सार्टै हाम्रो चाहिँ प्रोभिन्समा गर्ने प्रयासमा छौँ। वी आर सक्सेसफुल इन 5 प्रोभिन्स राइट नाउ। जस्तै वी हेभ इन झापा, वी हेभ इन रूपन्देही एन्ड बुटोल, वी हेभ इन सुर्खेत, we have in Chittagong, Gulmi, हाम्रो काठमाडौँमा अर्को 2टा हाम्रो अर्को सेन्टरहरू पनि छन्। So like so far we are trying our best to work in every provinces, but it's not successful. र तपाईले भर्खरै जोड्नुभयो गाउँ ठाउँको कुरा गर्नु पर्दाखेरि चाहिँ we have tried to be in a डोटी, सुदूरपश्चिममा हामी जाने पनि प्रयास गरेका थियौँ, but अब it's really difficult. र त्यसकारण हामीले के पनि प्रयास गर्यौँ भने अब जहाँबाट सकिन्छ त्यहाँबाट सुरुवात गर्नुपर्छ भनेर। बिकज हामी गइराख्दाखेरि चाहिँ हामीले भनिराख्दाखेरि चाहिँ सेवा र जुन भनेको जति पनि हामीले मैले स्पेसिफिक कुराहरू गरेँ ती पहुँचयोग्य हुनु पर्यो हैन। तपाईको बच्चालाई अटिज्म छ भनेर आएर त सिधै नै कुरा त हैन। त्यो व्यक्तिले त्यहाँको बसोबास गर्ने व्यक्तिले चाहिँ कि सेवा गर्नलाई उ काठमाडौँ आउन सक्नु पर्यो, या एउटा हाम्रो जुन जहाँ सेन्टर छ त्यहाँ पहुँच हुन सक्नु पर्यो, अथवा हामी त्यहाँ पुग्न सक्नु पर्यो। द्याट्स अ बिग ग्याप ओभर देयर के। त्यो ग्यापलाई कसरी परिपूर्ण गर्ने भन्ने कुरा। द्याट्स वाइ अहिले हाम्रो प्रयास के हो भन्दाखेरि स्थानीय सरकार जुन छ, स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ विशेष रूपले चाहिँ मार्ग एउटा चाहिँ कस्तो भने हाम्रो प्यारेन्ट्सहरूलाई, हाम्रो बालबालिकाहरूलाई चाहिँ विशेष चाहिँ एउटा चाहिँ एकदमै उत्तरदायित्व ढङ्गले हेरेर चाहिँ के गर्नुपर्छ भने जबसम्म लागिँदैन इट्स नट पोसिबल। यो गभर्मेन्टबाट पोलिसी नै आउनुपर्छ। द्याट्स वाइ मैले भनिराख्दाखेरि हाम्रो राष्ट्रिय जनगणनामा चाहिँ यो कुरा काउन्ट जरुरी छ। किनभने हाम्रो बालबालिकाहरू थुप्रै ओजेलमा छन्, काउन्टै भएको छैनन्, चिनेकै छैनन्, पत्ता लागेकै छैनन्। कति छ अब जब नेपालको त त्यही त हो नि, यदि नम्बर राम्रोसँग देखिन्छ भने त्यही अनुसार पोलिसीमा आउने हो। अब 2-4 जनाको लागि 5-6 जनाको लागि एउटा चाहिँ 10-12 जनाको लागि के गर्ने भन्ने कुरा हुन्छ हैन। त्यसकारणले गर्दाखेरि त्यो जुन एउटा रिमार्केबल नम्बर जुन एउटा चाहिँ हामी प्रिभिलेन्स खोजिरहेका छौँ त्यो चाहिँ आओस् भन्ने हामी चाहन्छौँ। जसले गर्दाखेरि चाहिँ गाउँ ठाउँसम्म चाहिँ गभर्मेन्टले यस्तो किसिमको पोलिसी बनाओस् कि हाम्रो हरेक बालबालिकाहरूले आफ्नै ठाउँमा सेवाहरू पाओस्, जनशक्तिको अभाव चाहिँ नेपालमै जनशक्ति उत्पादन गर्ने वातावरण बनोस् हैन। अब जति पनि मैले जनशक्तिको कुराहरू गरेँ त्यो त हाम्रो औँलामा गर्न सक्ने व्यक्तिहरू मात्रै हुनुहुन्छ हैन। गाउँ ठाउँसम्म पुग्न सक्ने ल पठाउनु त भन्दाखेरि पनि मान्छे छैन। अहिले यति धेरै मान्छेहरू खोजिरहनु भएको छ। अहिले हामीले एउटा प्रयास के गरेका छौँ भने हामीले डिप्लोमा इन स्पेसल एजुकेटर अन अटिज्म स्पेक्ट्रम डिसअर्डर भनेर अटिज्मको नेपाल स्टडीमा सुरुवात गरेका छौँ। अनि भेरी सुन नेक्स्ट इयरदेखि हामी काठमाडौँ युनिभर्सिटी कोलाबोरेसनमै जान लागिरहेका छौँ। तर डिफिकल्ट पार्ट जस्तै अक्सिजन थेरापीको कुरा गरौँ हैन, अब जस्तै स्पिच थेरापीकै कुरा गरौँ, सो त्यो ह्युमन रिसोर्सहरू म्युजिक थेरापीको कुरा गरौँ, we have a very limited human resource. नेपालमा फेरि पढाइ हुँदैन हेर्नुस्। So that's a big च्यालेन्ज फर अस। किन जबसम्म ह्युमन रिसोर्स हुँदैन, अब जति पनि म्याटेरियल्स होस् अथवा टुल्स होस्, त्यो भ्यालुलेस नै, त्यो काउन्टलेस हुन्छ त्यो। किनभने मान्छेले नै हो त्यो सबैको प्रयोग गर्ने भनेको। सो वी डोन्ट ह्याभ इनफ ह्युमन रिसोर्स। त्यस कारणले वी वान्ट द्याट गभर्मेन्ट टु टेक सच काइन्ड अफ स्टेप्स वेयर वी क्यान प्रड्युस द स्पेसिफिक ह्युमन रिसोर्स हु आर रिक्वायर्ड to take care of this kind of children and this kind of people. यो चाहिँ एकदम हुन जरुरी छ भन्न चाहन्छु। कुसुमजी, I can't hear you. हजुरको भोइस एकदम लो आइरहेको छ। Is it me only who can't hear or it's for everyone? कुसुमजीको अलि भोइस प्रब्लम भइरहेछ। सो सरले अघि भन्नुभएको थियो नि कि हाम्रो यो अटिज्मको लागि चाहिँ कम्युनिकेसनमा चाहिँ प्रब्लम हुन्छ भनेर। सो त्यो कम्युनिकेसनमा प्रब्लम भन्नाले चाहिँ इन्टरेक्सनमा प्रब्लम हुन्छ कि त्यो उनीहरूको भर्बल्ली त्यो हुन्छ नि वर्ड्स निकाल्नु उनीहरूलाई अलिक टफ हुन्छ कि कस्तो कम्युनिकेसनमा कस्तो स्पेक्ट्रम हुन्छ भनेर चाहिँ सोध्नु मन थियो मलाई। मैले अघि अलिकति भन्ने जोडी प्रयास चाहिँ गरेको थिएँ अघि चाहिँ हैन। जुन मैले कम्युनिकेसन कुरा गर्दाखेरि देयर वी कल इट भर्बल नन भर्बल कुरा गरेको थिएँ हामीले हैन। पक्कै पनि भर्बली कुरा गर्दाखेरि कोही बालबालिकाहरूसँग शब्द आउँछन् हेर्नुस्
शब्द चाहिँ आउँछ त्यो शब्द चाहिँ कहाँ प्रयोग गर्ने त एप्रोप्रिएटली त्यो थाहा हुँदैन हैन गिलास कप हैन बुवा आमा अथवा चाहिँ ती हरेक शब्दहरू चाहिँ उसले भन्न सक्ने हुन सक्छ तर फर इक्जाम्पल बुवा आइरहेको छ बुवालाई चाहिँ उसले गिलास भन्दै भन्दा मिलेन नि त हैन अथवा चाहिँ त्यो सान्दर्भिक रूपमा प्रयोग गर्न जान्दैन एउटा कुरा र त्यो शब्द चाहिँ फेरि कस्तो हुन्छ भन्दा मैले अघि भने इक्वलिलिया भने मैले त्यो दोहोऱ्याइराख्ने हुन सक्छ समय एउटा चाहिँ त्यो भइहाल्यो अर्को कुरा के हो भन्दाखेरि नन भर्बल पनि हुन सक्छ यो बच्चाहरू नन भर्बल भयो भने त अर्को च्यालेन्ज पनि आयो फेरि हैन बोली पनि छैन त्यसपछि सँगसँगै फेरि उसले कुनै पनि किसिमको चाहिँ इन्टरेक्सन गर्नै नसक्ने भयो डेफिनेटली यो कम्युनिकेसन भनिराख्दाखेरि चाहिँ यो संसार भनिराख्दाखेरि चाहिँ यस्तो चाहिँ हामी टु वे कम्युनिकेसनै कुरा गर्छौँ न जस्तो वान वे कम्युनिकेसन संसार भनेको चाहिँ दोहोरो नै हुनुपर्छ उसले भनेको कुरा हामीले बुझ्नु पर्यो हामीले भनेको कुरा उसले बुझ्नु पर्यो हैन यही यहाँनिर ब्यारियर हुन्छ यो हाम्रो बालबालिका व्यक्ति जो अटिजम भएकोमा यही कम्युनिकेसनमा ब्यारियर हुन्छ र जुन सामान्य भन्दा सामान्य संसार पनि उनीहरूलाई थाहा हुन्छ जस्तै कि सिम्पल एउटा साइन ल्याङ्ग्वेजमा सानो बच्चाले पनि यस्तो गरेपछि टोयलेट जाने भनेर बुझ्छ एन्ड दे डजन्ट अन्डरस्ट्यान्ड यस्तो गरेको के हो त्यो गरेको त्यो कन्सेप्ट बुझाउनै गाह्रो हुन्छ उनीहरूलाई जबसम्म हामी भिजुअल इन्टरप्रिटेसनमा उनीहरूलाई बुझाउँदैनौँ हामी एकदमै स्पेसिफिक फर इक्जाम्पल टोयलेटिङ जानु पर्यो भने टोयलेट बालबालिका कुरा गरौँ टोयलेट जानु पर्यो के गर्नुपर्छ हामी पहिला सुरुमा भन्दाखेरि चाहिँ पहिला लुगा खोल्नु पर्यो पट्टीमा बस्नु पर्यो पट्टीबाट उठ्नु पर्यो फेरि सफा गर्नको लागि हैन अनि फेरि चाहिँ पट्टी सफा गरेपछि फेरि हात धुनु पर्यो लुगा लाउनु पर्यो त्यो जुन स्टेप्सहरू छ त्यो स्टेपहरू हामी एकदमै त्यसलाई चाहिँ कट अफ गरेर चाहिँ स्टेप बाई स्टेप चाहिँ उनीहरूलाई चाहिँ पिक्चर्सको माध्यमबाट चाहिँ कहिलेकाहीँ त वर्षौं दिन लाग्छ एउटा कुरा सिकाउनलाई पनि त्यसो सिकाउने हुन्छ सो कम्युनिकेसनमा डेफिनेटली तपाईँले भने जस्तो त्यो जुन टु इन्टरेक्सनकै प्रब्लम हुन्छ हाम्रो बच्चाहरूमा दो दे आर भर्बल त्यो भर्बल ल्याङ्ग्वेज कसरी प्रयोग गर्ने भन्ने उनीहरू चाहिँ थाहा हुँदैन भाषागत नै समस्या हुन्छ उनीहरूलाई सो यो कुरा मैले चाहिँ प्रस्ताउन चाहेँ सुलभजी अनि मेरो अर्को क्वेसन चाहिँ के छ भने तपाईँले अघि भन्नुभएको थियो नि हाम्रो यो पिडियाट्रिसियन र क्लिनिकल साइकोलोजिस्टले चाहिँ यसलाई स्क्रिनिङ गर्न र डायग्नोसिस गर्न हेल्प गर्छ भनेर सो हाम्रो यो नेपालको कन्टेक्स्टमा चाहिँ यो पिडियाट्रिसियनहरू चाहिँ आर दे ट्रेन्ड फर लाइक अटिजम स्पेसिफिकली कि हुन्छ नि लाइक सबैजना ट्रेन्ड हुन्छ कि अर इट्स हुन्छ नि मोर स्पेसिफिक हुन्छ मतलब साइकोलोजिस्ट नै हुनुपर्छ भन्ने छ नट अल द पेडियाट्रिसियन आर ट्रेन्ड इन अटिजम किनभने एज बिङ मेडिकल स्टुडेन्ट अब मैले नै अटिजमको सुरुमा पढ्दाखेरि एउटा सानो प्याराग्राफ पढेको थिएँ होइन अटिजमको बारेमा अब त्यो त ओजेलमा थियो क्या एकदमै अब त्यो अरू कन्डिसन त अब थुप्रै अरूको क्रोनिक कन्डिसनहरू छ होइन त्यसको बारेमा हामी बढी स्टडी गर्छौँ अब त्यो अटिजमको बारेमा त हामी एकदमै अब अहिले चाहिँ केही हदसम्म चाहिँ त्यो अटिजमको बारेमा चाहिँ डाइरेक्टली कोर्स अफ स्टडीमा नभए तापनि चाहिँ अब अहिले इन्टरनेटको जमाना छ होइन धेरै इन्फर्मेसन ग्यादरिङ गरेको जमाना छ अब जस्तै कि हामी पनि जस्तै टियुटिएसमासँग हामी राम्रो कोलाबोरेसनमा चाहिँ त्यहाँको चाहिँ स्टुडेन्टहरूलाई हामी वर्कसपहरू गरिरहेको हुन्छौँ फ्रिक्वेन्टली होइन सो अल द भनिराख्दाखेरि चाहिँ सबै पेडियाट्रिसियनहरू चाहिँ यसमा ट्रेन छैनन् सो मेनी पेडियाट्रिसियन गेट कन्फ्युज धेरै चाहिँ अटिजम भएको बच्चाहरूलाई चाहिँ इन्टेलेक्चुअल डिजाबिलिटी भनेर डायग्नोसिस गरेको थुप्रै उदाहरण छ होइन डेभलपमेन्ट डिले भनेर चाहिँ पठाएको छ धेरै उदाहरणहरू छन् सो कोही चाहिँ हाम्रो डक्टर हुनुहुन्छ जो लाइक अब हाम्रो चाहिँ डक्टर मेरिना श्रेष्ठ हुनुहुन्छ हाम्रो कन्सल्टेन्ट पेडियाट्रिसियन हाम्रो टियुटिएसको डक्टर हुनुहुन्छ सी हेज बिन वर्किङ एज अ कन्सल्टेन्ट सिन्स लङ टाइम होइन सो जो एक्सपिरियन्स हुनुहुन्छ डेफिनेटली उहाँहरूलाई थाहा हुन्छ कि अटिजम हो या होइन भनेर कहिलेकाहीँ दे गेट कन्फ्युज आफ्टर दे गेट कन्फ्युज दे सेन्ड टु क्लिनिकल साइकोलोजिस्ट वर ट्रेन इन एडोस क्लिनिकल साइकोलोजिस्टले भनिदिइराख्दाखेरि सबै क्लिनिकल साइकोलोजिस्ट गर्न सक्दैन भन्ने कुरा छैन क्लिनिकल साइकोलोजिस्टले मेबी दे डु सम काइन्ड अफ स्क्रिनिङ टुल्स प्रयोग गरेर कार्ड्स एमस्याट भन्छौँ कार्ड्स भन्छौँ तर जुन एडोस भन्ने छ त्यो जुन इट्स अ भेरी स्पेसिफिक गोल्ड स्ट्यान्डर्ड जुन डायग्नोसिस टुल छ त्यो चाहिँ फेरि सबैले गर्न सक्दैन फेरि क्लिनिकल साइकोलोजिस्टले पनि गर्न सक्दैन चाइल्ड साइकोलोजिस्टले पनि गर्न सक्दैन दे निड टु बी ट्रेन अन द्याट होइन इफ पेडियाट्रिसियन क्लिनिकल साइकोलोजिस्ट चाइल्ड साइकेट्रिस्ट आर ट्रेन अन द्याट देन दे आर एबल टु डु कन्फ्लिक्ट डायग्नोसिस अदरवाइज उहाँले पनि गर्ने स्क्रिनिङ मात्रै हो अनुमानित रूपमा चाहिँ यो बच्चा अटिजम हुनसक्छ है यो माइल्ड मोडरेट त्यस्तै होला है भन्ने किसिमको चाहिँ एउटा चाहिँ सस्पेक्ट गरेर पठाउनुहुन्छ एन्ड देन वी डु द कन्फ्लिक्ट डायग्नोसिस त्यसकारणले अल द लाइक पेडियाट्रिसियन होइन जस्तै अब नेपालको विभिन्न चाहिँ परिवेश हुनुहुन्छ भने उहाँहरू कन्फ्युज हुनुहुन्छ धेरै नै सो उहाँहरूले पनि हामीले रिफरै गर्नुहुन्छ कन्फ्युजन भएको कारण एन्ड वी डेफिनेटली लाइक टु रिक्वेस्ट द्याट होइन तपाईँलाई कोही पनि त्यस्तो पेडियाट्रिसियनहरू हुनुहुन्छ भने उहाँहरूले रिफरै गर्नुपर्छ किनभने अदरवाइज मिसडायग्नोसिस भएपछि त एभ्रिथिङ गोज रङ
So if you are not confident that whether the child has autism or not, or whether the child has a specific disability, कुन disability हो थाहा हुँदैन भने, it's duty of every health personnel and the medical personnel that you need to refer appropriate ठाउँमा, हैन? त्यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। र आशा छ भविष्यको दिनमा चाहिँ सबै पेडियाट्रिसियनले चाहिँ गर्न सकोस्, सबै चाहिँ क्लिनिकल साइकोलोजिस्टहरूले पनि यसको बारेमा पूर्ण रूपले जानकारी पाओस्, हैन? जसले गर्दाखेरि सबैजना काठमाडौँ आउन नपरोस्, हैन? नेपालका विभिन्न परिवेशमा पनि डायग्नोसिस गर्ने वातावरण बन्दै जाओस् भन्ने हामी त्यो प्रयास गर्छौँ। Still we are working on that, and that's not enough yet. सो यसमा चाहिँ यो सन्दर्भमा चाहिँ अर्को अब यो हाम्रो यो स्पिच थेरापी, म्युजिक थेरापी, आर्ट थेरापी चाहिँ जुन भिजुअल रिप्रेजेन्टेसन भन्नुभएको थियो नि तपाईँले अघि, विच हेल्प्स अटिस्टिक पिपल भनेर। सो यसको लागि चाहिँ हामीले कतिसम्मको चाहिँ यो आर्ट थेरापीहरू चाहिँ युटिलाइजेसनमा आउँछ? Okay, that's a very good question. Thank you for that. अब एउटा मैले भनिराख्दाखेरि यसमा एकदमै हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन थेरापी कुरा गर्यौँ, it's not like a one time, two time अथवा केही महिना केही वर्षको मात्रै गर्ने भन्ने कुरा होइन। सो त्यस कारण हामीले जुन यो स्पिच थेरापी, आर्ट थेरापी, म्युजिक थेरापी कुरा गर्दाखेरि के भने चाहिँ जुन मूलभूत कुरा छ भने हाम्रो मूल टार्गेट भनेको नि उनीको चाहिँ कम्युनिकेसनलाई सुधार गर्ने हो। स्पिच थेरापी भन्दाखेरि नट जस्ट अबाउट द स्पिच, इट्स अबाउट द कम्युनिकेसन विच लिङ्क विथ द बिहेभियर। अर्को भन्दाखेरि म्युजिक थेरापीमा हामी म्युजिक सिकाउने होइन, आर्ट थेरापीमा आर्ट सिकाउने होइन। म्युजिक र आर्टको माध्यमबाट चाहिँ उसलाई सोसियलाइजेसन कम्युनिकेसनलाई अभिवृद्धि गर्ने हो। सो यो चाहिँ कुरा चाहिँ अभिभावकले सिक्नु जरुरी छ। त्यो थेरापी भनेको चाहिँ अब कहिलेकाहीँ कस्तो बुझ्छ भन्दाखेरि अब धेरै कुरा केस भएको पनि छ यहाँ नेपालमा चाहिँ यसको पनि यहाँ अटिजमको पनि अहिले त पोलिटिक्स चलिसकेको छ, बिजनेस चलिसकेको छ। हामीलाई फिल हुन्छ कहिलेकाहीँ कस्तो भने सो हामी त प्यारेन्ट्स अर्गनाइजेसन वी क्यान अन्डरस्ट्यान्ड द्याट, हामी मर्म बुझ्छौँ प्यारेन्ट्सको। अब धेरैजनाले कस्तो भने बालबालिकालाई चाहिँ थेरापी गर्नुपर्छ, तपाईँलाई स्पिच थेरापी चाहिन्छ, तपाईँलाई चाहिँ अक्सिजन थेरापी चाहिन्छ, तपाईँलाई चाहिँ म्युजिक थेरापी चाहिन्छ भनेर कोठामा भित्र राख्यो, प्यारेन्ट्सलाई बाहिर राख्यो, तपाईँ आउनु हुँदैन, डिस्टर्ब हुन्छ तपाईँहरू, तपाईँ नआउनुहोस्, हामी बच्चालाई हामी हेर्छौँ भन्छ। अब भित्र चाहिँ बच्चालाई सिकाउँछ पनि होला, गर्छ पनि होला, बट वाट नेक्स्ट, के सिकायो के गरायो प्यारेन्ट्सले थाहा हुँदैन। एन्ड वाट द प्यारेन्ट्स विल डु वेन दे गेट ब्याक होम, अनि कचुरी आउने, कचुरी खर्च गर्ने, हैन? सो दिस इज समथिङ विच गोइङ रङ के, यो कुरा हामी चिन्न चाहन्छौँ। हामी बिहेभियर कम्युनिकेसन थेरापीहरू, हाम्रो अक्सिजन थेरापी कुराहरू, म्युजिक थेरापीको कुराहरू, वी वान्ट प्यारेन्ट्स टु बी इन्भल्भ। र हाम्रो सेन्टरमा चाहिँ हामी के गर्छौँ भने प्यारेन्ट्सलाई इन्भल्भ गराउँछौँ। वी वान्ट देम टु अब्जर्भ वाट वी आर डुइङ, वी वान्ट देम टु डु वाट वी आर डुइङ। त्यो जबसम्म गरिँदैन, प्यारेन्ट्स त हो नि सबभन्दा बढी बच्चासँग लङ टाइम बस्ने भनेको, होइन? थेरापीसँग 1 घन्टा 2 घन्टा होला म्याक्सिमम। सो आफ्टर द्याट हु विल लुक आफ्टर द चाइल्ड? प्यारेन्ट्स डेफिनेटली। सो दिस इज द थिङ चाहिँ के भने जुन यो थेरापी कुरा गर्दाखेरि प्यारेन्ट्सहरू इन्भल्भ हुनैपर्छ। एन्ड डेफिनेटली प्यारेन्ट्स अल्सो डेफिनेटली दे निड टु टेक ओनरसिप अल्सो, होइन? उहाँको ड्युटिज पनि हो। र प्यारेन्ट्सहरूले सिक्नुभयो भने सुनमा सुगन्ध हुन्छ, उनीहरूले बच्चा लङ टर्म काम गर्न पाउँछन्। स्कुलमा गएर प्यारेन्ट्सले टिचर्सहरूलाई सिकाउन मौका पाउँछ, वातावरण बन्छ। हेर्नुहोस्, हाम्रो प्यारेन्ट्सलाई ट्रेनिङ लिएको अभिभावकहरूले चाहिँ जब मेन्स्ट्रुअल स्कुलमा स्कुललाई बच्चामा नर्मल स्कुल जुन भनिरहेको छ मेन्स्ट्रुअल स्कुल राख्छ, त्यहाँको टिचर्सहरूलाई हाम्रो प्यारेन्ट्सले सिकाउँछ मेरो बच्चालाई यसरी गराउनुपर्छ है तपाईँहरूले भनेर। सो द्याट्स द थिङ इज भेरी इम्पोर्टेन्ट। त्यस कारण प्यारेन्ट्स इम्पावरमेन्ट मस्ट हो यसमा चाहिँ, होइन? त्यो थेरापीले म पनि थेरापिस्ट हो, मैले केही समय काम गरेर मात्र बच्चा इम्प्रुभ हुन्छ, द्याट्स टोटली रङ, हुँदै सक्दैन। मिराकल हुनुपर्छ कि त, होइन? इट्स नट वर्क। सो इट्स लङ टर्म एप्रोच, लङ टर्म एप्रोच जानुपर्ने भएको हुनाले चाहिँ प्यारेन्ट्सलाई चाहिँ वी मस्ट इन्भल्भ द प्यारेन्ट्स। थेरापी कुरा गर्दाखेरि त्यस कारणले मैले हरेक थेरापी कुरा गरेँ त्यसमा प्यारेन्ट्सको इन्भल्भ हुनु जरुरी छ। र त्यसपछि मात्रै हामी नलेज स्किल ट्रान्सफर गरेपछि त्यो थेरापी चाहिँ राइट रूपमा थेरापी हुन्छ। सर, अनि नेपालमा त झाडा पोखरा जस्तो रोगलाई त होइन देवी देवताको श्राप हो भनेर चिन्ने गरिन्छ, त्यति कम छ अवेरनेस, होइन? अब अटिजम त हजुरले भनि नै हाल्नुभयो, एकदम इन्भिजिबल डिसेबिलिटी हो, होइन? वान फर्म अफ डिसेबिलिटी। अनि तपाईँले चाहिँ यत्रो 18 वर्ष कति भन्नुभयो हजुरले, लामो समय 18 इयर्स भन्नुभयो है? नट 18 इयर्स, 8 इयर्स। 8 इयर्स भन्नुभयो हजुर। 8 वर्षसम्म अटिजम केयर नेपाल सोसाइटीमा चाहिँ काम गरिराख्ने दौरानमा चाहिँ के कस्तो स्टिग्माहरू पाउनुभयो त? सोसाइटियल स्टिग्माहरू, लाइक कुन बेलामा चाहिँ तपाईँलाई एकदम नराम्रो फिल भयो कि अटिजमको त यति पनि अवेरनेस रहेनछ नेपाली जनताहरूमा भनेर, त्यस्तो मुभमेन्टहरू चाहिँ कुन कुन थियो? यस, डेफिनेटली आई हेभ सिन रियल सिनेरियो। मैले थुप्रै हाम्रो चाहिँ गाउँ दुधरासम्म म छिरेको छु यो डायग्नोसिस कुरामा क्याम्प गर्दाखेरि चाहिँ, होइन? म आफै पनि गएको छु दार्चुला, बैतडी, डोटी, होइन? त्यसै गरी हाम्रो पूर्वतिर चाहिँ झापा, सुर्खेतहरूतिर चाहिँ सबैतिर घुमेको छु मैले।
र त्यसपछि चाहिँ हामीले मैले जुन यो स्ट्रिट ड्रामा बनाएको थिएँ भनेको मेरो खास त्यसमै नै पहिला फोकस थियो जुन स्टिगमा जुन छ हाम्रो समाजमा अब नेपाल काठमाडौँकै सिनेरीमा हेरौँ न थुप्रै चाहिँ अभिभावकहरू चाहिँ सूर्यपिनाक धाउँछन् मेरो बच्चाले त्यहाँ गएर बोल्छ कि भनेर सूर्यपिनाक धाउने थुप्रै अभिभावक हुन्छ यहाँ हाम्रो अटिजम भएका बालबालिका काठमाडौँको परिवेश सोध्यो भने सूर्यपिनाक 90 कमै होला अभिभावक किनभने सूर्यपिनाक लगेर चाहिँ गऱ्यो भने बच्चा बोल्छ भनेर अझै पनि यहाँ त्यो आई डोन्ट नो अब त्यो अन्धविश्वास हो कि विश्वास हो थाहा छैन अझै पनि छ अब तर थाहा चाहिँ कतिजना बच्चाले बोल्यो सूर्यपिनाक लगेर होइन त्यसै गरी अब गाउँ परिवेशमा त अब भाकल गर्ने धामी चाक्री लाउनेदेखि लिएर होइन थुप्रै कुराहरू अब धेरै पैसा घरखेरी बेचेको नै उदाहरण छ हाम्रो अभिभावकले घर खेती बेचेर बच्चाको लागि गरेको छ कोही कोही चाहिँ इन्डिया लगेर चाहिँ पुरै सर्वस्वै खर्च गरेर आएको छ पछि छोरा अटिजम केही पनि भएन औषधि चाहिँ पोका औषधि बोकेर आएको छ चाङका चाङ चाहिँ तपाईँको चाहिँ होइन प्रेसक्रिप्सनहरूको छ होइन तर के पनि भएको नभएको यस्तो थुप्रै चाहिँ त्यहाँ अनगिन्ती रूपमा चाहिँ एकदमै होइन स्टिग्माकोदेखि लिएर एजुकेटेड फ्यामिलीसम्मको चाहिँ त्यहाँको जुन मिसअन्डरस्ट्यान्डिङ र जुन त्यो के भन्ने एउटा चाहिँ मिसलिडिङ कुराहरूले चाहिँ ग्रसित भएको चाहिँ समाज चाहिँ फिल गरेको छु यो भनिराख्दाखेरि चाहिँ होइन अहिलेको अर्थमा धेरैसम्म चेन्ज भइसक्यो स्टिल गाउँमा त त्यही परिवेश अझै पनि छन् के चेन्जेस भइसकेको छ त्यसैले हामीले एउटा चाहिँ के बनाएको छु भने यसमा चाहिँ मैले एउटा चाहिँ टेलिचलचित्र नै बनाएको छु डक्टर ड्रामा सुनौलो बिहानी भन्ने मेरो स्क्रिप्टमा बनेको एउटा चाहिँ टेलिचलचित्र तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ सुनौलो बिहानी हाम्रोले सन्तोष पन्तजी हाम्रो हास्य कलाकार उहाँले डिरेक्सन गर्नुभएको छ सो द्याट्स समथिङ यो हाम्रो गाउँ परिवेशमा कस्तो किसिमको सिनेरियो छ हाम्रो अटिजमको होइन र त्यो सिनेरियोमा बालबालिकाहरू बाँडिनुपर्ने अवस्था होइन थुनिनुपर्ने अवस्था त्यो अभिभावकले चाहेर मात्र होइन फेरि अभिभावकले त्यसै गर्न खोजेको होइन बाध्यता भएर किनभने उसले थुनिन भने छोरा हराउँछ हेर्नुहोस् उसले थुनिन भने आफ्नो अर्को छोराछोरीले के खुवाउने उहाँले काम गर्न जानु पर्यो हेर्नुहोस् दिस इज समथिङ रियालिटी जुन मैले यो दोती जाँदाखेरि मैले साँच्चै फिल गरेको कुराहरू अब मैले उहाँले के भने किन तपाईँको छोरालाई बाँडेको भन्ने कसले हेर्ने त त्यहाँ छोरा होइन आमा सबै खेतालाई सम्हाल्नु पर्यो बुवा खेतमा गएर सबै काम गर्नु पर्यो सानसाना अरू छोराछोरीहरू छन् कसले पालिदिन्छ कसले हेर्छन् कसले खुवाउँछन् अनि उसलाई नबाँडिकन उसलाई नथुनिकन उपाय छैन क्या यस्तो परिवेश छ नेपालको परिवेशमा हामीले गाउँ दूर जानु कुरा गर्ने होइन अब रेस्क्यु गरेर ल्याउँ भने कहाँ राख्ने 1 दिन हो र 2 दिन हो र 3 दिन हो र लाइफ लङ कुरा छ जुन कुरा कहिले कल्पनै गर्न सक्दैनौँ कि हामी के गर्ने भन्ने कुरा त्यहाँ एकदमै नतमस्तक हामी एकदम स्तब्धै हुन्छौँ कि के गर्ने वाट टु डु नेक्स्ट तपाईँको छोरा अटिजम छ भन्ने मात्रै बाहेक अरू के पनि गर्न सक्दैनौँ इट्स समथिङ द दिस इज अ रियालिटी जबसम्म यसलाई चाहिँ गभर्मेन्टले प्रायोरिटाइज लिएर यस्ता बालबालिकाहरू जुन सायद तपाईँले थुप्रै त्यस्ता भिडियोहरू पनि हेर्नु भएको छ होला थुप्रै न्युजहरू पनि सुन्नु भएको छ होला यस्ता कुराहरू दिस इज वाट रियालिटी इज स्टिल इन आवर होइन रुरल एरियाजमा त्यो थुप्रै रियालिटी छ यो जुन गाउँ परिवेशमा भएको जुन यो रियालिटी कुराहरूलाई चाहिँ चिर्नको लागि त पक्कै पनि त्यहाँको स्थानीय सरकारले लाग्नु पर्यो त्यहाँका व्यक्तित्वहरू नै लाग्नुपर्ने छ होइन त्यस्तै न त सम्भव छैन यो सम्भव देखिँदैन यो होइन तर यो भनिराख्दाखेरि पनि निराश भइराख्ने कुरा पनि होइन किनभने हामी सबैजना मिल्यो भने गर्न सक्छौँ हामीले किनभने म एउटा उदाहरण दिन्छु अटिजम केयर सोसाइटी एउटा सानो कोठाबाट सुरुवात भएको संस्था हो एउटा परिवारले इनिसिएट ल्यायो त्यसपछि अरू 6-7 जना परिवार मिलेर सुरुवात भएर अहिले हामी नेपालको 60वटा प्रदेश मध्ये 5वटा प्रदेशसम्म पुगिसकेका छौँ हामी नै एउटा उदाहरण हो भन्न खोजेको भनेपछि गर्न खोज्यौँ भने गर्न सकिन्छ चाहिँ होइन रहेछ एउटा चाहिँ स्वच्छ मन चाहियो इमान्दारिता चाहियो लगनशीलता चाहियो हामी केही परिवर्तन गर्छौँ भन्ने एउटा चाहिँ जोस जागर र डेडिकेसन चाहियो हामी गर्न सक्छौँ हामी त्यही कुरा चाहिँ हामी अन्य अभिभावकहरूलाई चाहिँ हामी अपडेट गर्दै हामी लागि परेका छौँ सो यी भनिराख्दाखेरि डेफिनेटली वी हेभ अ स्टिग्मा अनि हजुरले अघि नै भन्नुभएको जस्तै युएसको चाहिँ कति लार्ज पपुलेसनमा अटिजम देखिरहेको छ होइन तर त्यहाँको मान्छेहरूलाई चाहिँ अटिजम भएको मान्छेहरूलाई चाहिँ एउटा फेसिलिटी प्रोभाइड गरिदिएको छ गभर्मेन्टले सो अलिकति बाहिर विदेशबाट हामी के कुरा सिक्न सक्छौँ नेपालमा के कस्तो कुरा चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ उताको इक्जाम्पल्स के दिनु न हामीलाई हजुर अहिलेसम्म जति पनि हामी नेपालमा गरिरहेका छौँ सबै चाहिँ विदेशबाटै सिकिरहेका छौँ होइन कोही नेपालमा पनि हामीले केही इनोभेटिभ आइडियाजहरू पनि क्रिएट गरिरहेका छौँ जस्तै अब युएसको कुरा गरौँ अनि युरोपियन कन्ट्रिजको कुरा गरौँ के हुन्छ भन्दाखेरि फर्स्ट एन्ड फर्मस्ट स्क्रिनिङको कुरा होइन बच्चा जन्मिने बित्तिकै त्यहाँ एकदमै राम्रो स्क्रिनिङ हुन्छ
विशेष गरी चाहिँ यो इम्युनाइजेसनको टाइम पिरियडमा भ्याक्सिनेसनको टाइम पिरियडमा हैन किन बच्चाहरु त फ्रिक्वेन्टली आउने भयो नि त इम्युनाइजेसनको लागि भ्याक्सिनेसनको लागि त्यति बेला चाहिँ हामीले ल फर्स्ट टाइममा चुक्यो भनौँ सेकेन्ड टाइममा चुक्यो भने थर्ड टाइममा कसो पत्ता नलाग्ला वाट एभर द डिजाबिलिटी कन्डिसन इज वाट एभर द डेभलपमेन्ट डिले इज हैन अटिजमै होस् एउटा कुनै पनि नेरो डेभलपमेन्ट डिजाबिलिटी नै होस् अब हामी त्यही खोजिरहेको छौँ नेपालमा पनि खास भने त्यो भ्याक्सिनेसन टाइममा इम्युनाइजेसन टाइममा जुन ह्युम्यान रिसोर्स त्यहाँ लागिरहनु भएको छ त्यति बेला त्यो व्यक्तिले जो इम्युनाइजेसनले अटिजम बारे थाहा पाएको भए डाउन सिन्ड्रोम बारे थाहा पाएको भए सेरोपल्सी थाहा पाएको यो बच्चामा यस्तो छ है लेट्स इमिडिएटली रिफर टु द डक्टर है भन्ने कुरा चाहिँ हुन सक्थ्यो होला हैन दिस इज अ भेरी इम्पोर्टेन्ट थिङ इम्युनाइजेसन भ्याक्सिन टाइममा हामीले स्क्रिनिङ गर्न सक्यौँ भने हैन नेपालमा त्यो अझै भएको छैन विदेशमा त्यो भएको छ जसले गर्दाखेरि चाहिँ कुनै पनि बच्चा छुट्दैन पत्ता लाग्छ एनी हाउ हैन and after that definitely they are in developed countries and all things supported by the government हैन and त्यसमा सपोर्ट गर्ने कुरामा चाहिँ राम्रो पक्ष के हो भन्दाखेरि they involve the parents सुरुवात दिनदेखि नै प्यारेन्ट्स इन्भल्भ गर्छ हाम्रो देशमा के हुन्छ भन्दाखेरि होस्टेल खोज्छन् के कोही राखेर छोरालाई छोड्न मिल्छ कि हैन अनि फेरि हाम्रो सरकारी निकाय पनि त्यही हो हैन यस्तो बच्चाको लागि छुट्टै रेसिडेन्सियल सेन्टर चाहिन्छ है अब कुनै हदसम्म होला पनि किनभने आमा बुवा काम नगरिकन खानै नसक्ने वातावरण हुन्छ भनेपछि छोराछोरीले कहाँ हेर्ने पनि होला हैन सो यो एउटा थुप्रै एउटा ग्यापहरू जुन च्यालेन्जेसहरू छ यसलाई चाहिँ चिन्न सक्ने आवश्यक जुन विदेशसँग सिकेर पनि अर्को एउटा चाहिँ विदेशीको राम्रो पक्ष के हो भन्नुपर्दाखेरि चाहिँ एकदमै उहाँहरूको जुन ट्रेनिङ प्याकेजहरू छ हैन जुन किसिमको चाहिँ एउटा चाहिँ अपग्रेडिङ जस्तै हाई फङ्सनिङ बच्चा छ भने उनीहरूको एजुकेसन सिस्टममा चाहिँ जस्तै कि फर इक्जाम्पल चाहिँ इन्डिया कुरा गरौँ जुन यो सिबिएसई सिस्टम भनेर लागू गरेको छ जस्तै कोही बालबालिकाहरू सबै सब्जेक्टमा राम्रो हुन सक्छ अब सबै हाम्रो नेपालमा के छ सबै सब्जेक्टमा पासै हुनुपर्छ हैन अब त्यहाँ चाहिँ यदि कुनै पनि सब्जेक्टमा उसलाई गाह्रो भएको छ उसले गर्न सक्दैन भने त्यसलाई चाहिँ वैकल्पिक उपाय दिन्छ वैकल्पिक उपाय दिएर उसलाई चाहिँ अगाडि बढाउने प्रयास दिन्छ जो बच्चा एस्ट्रोलोजीमा इन्ट्रेस्ट छ उसलाई नेपालीमा शब्दसँग व्याख्या गरेर लेख्न के को आवश्यकता हैन अब यहाँ के हुन्छ त्यो गर्नै पर्ने बाध्यता हुन्छ सो दिस इज द थिङ अब चिन्नुपर्ने कुरा जस्तै यो जो एजुकेसन सिस्टमको कुरा जस्तै त्यो सानै लेभलदेखि नै त्यो किसिमको बाधा हुन्छ स्कुलिङ लेभल अर्को एउटा इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि त निड बेस्ड एजुकेसन हुन्छ निड बेस्ड एजुकेसन भनेको कस्तो भन्दाखेरि कुन बच्चालाई कस्तो किसिमको चाहिँ शैक्षिक वातावरण चाहिन्छ भन्ने कुरा हुन्छ र दे वर्क इन युनिभर्सल डिजाइन युनिभर्सल डिजाइन भनिराख्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ नट ओन्ली यो अटिजम भएको या डिसेबिलिटी भएको मात्र होइन हरेक चिजहरू चाहिँ पहुँचेको हुनु पर्यो एसेसिबल हुनु पर्यो भवन बनेको होस् हस्पिटल बनेको होस् प्लेग्राउन्ड बनेको होस् स्कुल बनेको होस् हैन हरेक हिसाबले जसलाई चाहिँ हैन डिसेबिलिटी भएकाहरूलाई पनि वृद्धहरूलाई पनि साना नानीहरूलाई पनि गर्भवती महिलाहरूलाई पनि सबैलाई चाहिँ पहुँचेको हुनु पर्यो जुन हामी युनिभर्सल डिजाइनको कुरा गर्छौँ त्यो युनिभर्सल डिजाइनमा काम गर्नुहुन्छ उहाँहरूले हाम्रा स्ट्रक्चरहरू चाहिँ सबै कुराहरू युनिभर्सल डिजाइनमा भइदिएको भए यदि त्यो सबै मैत्री भइदिएको भए न हामी अपाङ्ग भनिराख्नु पर्थ्यो न हाम्रो वृद्ध आमा बुवाहरू भनिराख्नु पर्थ्यो न चाहिँ गर्भवती महिला भनिराख्नु पर्थ्यो हैन त्यो कुनै किसिमको भिन्नता छुटाउनु पर्ने थिएन होला कि हामी त्यो किन त्यो सफ्लाइसेसन गर्नु पर्यो उहाँको अपाङ्गता मैत्री भन्छौँ हैन वृद्ध मैत्री भन्छौँ बालबालिका मैत्री भन्छौँ छुट्टाछुट्टीको आफ्नै गुट भन्छ आफ्नै अनि त्यहाँ चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता परिरहेछ यदि हामी त्यो युनिभर्सल डिजाइनमा काम गर्ने हो भने चाहिँ सबैलाई चाहिँ हाम्रो चाहिँ एसेसिबल हुन्छ सबैलाई पहुँचेको हुन्छ त्यो हुनु चाहिँ आवश्यकता छ नेपालमा त्यो नभएको कारणले गर्दाखेरि पनि हामी सबैजना नट ओन्ली अटिजम कन्डिसन अल डिसेबिलिटी अल पिपल आर ल्याकिङ बिहाइन्ड हैन यो कुरा चाहिँ एउटा चाहिँ बुझ्नु अर्को कुरा एउटा मस्ट लर्निङ इम्पोर्टेन्ट लर्निङ चाहिँ एन्ड अर्को कुरा भनेको नेपालको सबभन्दा प्रब्लम भनेको नि के हो पोलिटिकल सिचुएसन पनि हो एउटा चाहिँ डिफिकल्टी पार्ट भनेको हैन स्टेबल गभर्नमेन्ट हुन गाह्रो छ स्टेबल गभर्नमेन्ट भए तापनि जब एडमिनिस्ट्रेसनमा अब काम गर्न थाल्छन् हैन कामको जिल्ला सृष्टिदेखि लिएर जुन एउटा बुझाइ अन्डरस्ट्यान्डिङको कमी छ द्याट्स अ बिग ब्यारियर त्यसले गर्दाखेरि धेरै कामहरू हामीले गर्न सकिरहेका छैनौँ जुन कुरा चाहिँ आश्वासन पाउँछौँ तर रियालिटीमा हुँदैन त्यसले कारणले गर्दाखेरि पनि थुप्रै यस्ता हाम्रा व्यक्तिहरू पिछडिएका अवस्था छन् हाम्रो बालबालिका क्षमता भए पनि अगाडि बढ्न नसक्ने अवस्थाहरू छन् सो यी कुराहरू धेरै कुराहरूलाई हामीले चाहिँ सिक्नु जरुरी छ र प्रयासरत छौँ हामी संस्थाको रूपमा चाहिँ र हामी सरकारलाई पनि झकझकाउने क्रम नै जारी नै छ र फेरि पनि भने अब नयाँ जेनेरेसनले के गर्नु चाहिँ पर्छ हजुर
अब कुसुमजीले क्वेसन अर्को सोध्दै हुनुहुन्छ कुसुम हजुर I think I have a problem in my sound. Can you hear me now? yes we can hear you clearly I believe that I had a question. जस्तै हजुरले इनिसियली भन्नुभएको थियो अटिजम स्क्रिनिङ गर्दाखेरि चाहिँ 18 मन्थ्सदेखि 3 इयर्सको बिचमा चाहिँ नेपालमा भइरहेको छ अर 18 मन्थ्स भन्दा पनि यङ्गर त्यो भनेको अर्ली स्क्रिनिङ हुने हो कि इज द्याट फुल असेसमेन्ट अफ द अटिजम जस्तै अर्ली स्क्रिनिङमा भएको कोही कोही यङ्गर चिल्ड्रेनहरूमा चाहिँ आई हेड रेड अ स्टडी त्यसमा चाहिँ अर्ली स्क्रिनिङ्सहरूमा चाहिँ त्यो क्यारेक्टर्स अटिस्टिक क्यारेक्टर्सहरू चाहिँ नदेखिन सक्ने त्यस्तो पनि हुन्छ अनि त्यसको चाहिँ पछि गएर लेट डायग्नोसिस हुँदाखेरिको त्यसको कन्सिक्वेन्सेस चाहिँ के हुन सक्छ कुड यु एक्सप्लेन अबाउट द्याट definitely thank you for the question हामीले रिसर्च पनि गरेका थियौँ यसमा I belong to KTP municipality and definitely this study happened in KTP municipality under my supervision र जो तर यो चाहिँ स्टडी चाहिँ हाम्रो PhD डाक्टर रेना श्रेष्ठले गर्नुभएको थियो जुन उहाँ चाहिँ अस्ट्रेलिया अवार्ड विनर पनि हुनुहुन्छ र हामीले एउटा चाहिँ के स्टडी गरेका थियौँ भने सानो उमेरमा चाहिँ पत्ता लगाउने क्रममा चाहिँ डिफ्रेन्ट एज ग्रुपमा हामीले गरेका थियौँ होइन 9 महिना 12 महिना र 18 महिनामा क्लासिफिकेसन हेरेका थियौँ किनभने डेफिनेटली सानो उमेरमा पत्ता लगाउन गाह्रो नै हुन्छ त्यस कारणले हामीले चाँडो भन्न चाँडो पत्ता लगाउनु 18 महिना भन्नु कारण पनि त्यहीँनिर हो हैन तर एउटा कुरा भनिराख्दाखेरि मैले एउटा बुझ्छु हामीले एउटा चाहिँ चार्ट बनाएका छौँ एउटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट चार्ट जेनरली अब तपाईँले ग्रोथ चार्ट सुन्नु भएको छ होला हैन बच्चाको उमेर अनुसार चाहिँ कति वेट बढाएको छ कति हाइट बढाएको छ भनेर त नाउ चार्ट व्हाट चार्ट वी आर डेभलप इज वी हैव डेभलप इमोशनल चार्ट सोशलाइजेसन चार्ट डेभलप गरेका छौँ हामीले हैन बच्चा जन्मेदेखि 5 वर्षसम्म हुँदाखेरि चाहिँ उसको के कुराहरू इमोसनली उसले एचिभ गरेका हुन्छन् के सोशलाइजेसन पार्टहरू र के कुरा क्षमता उसले अलरेडी गरेका हुन्छन् भन्ने कुरा चाहिँ मापन गर्ने चार्ट बनाएका छौँ हामीले जसले गर्दाखेरि ती बालकले यो गर्न सक्दैन भने दिस चाइल्ड ह्याज सम के समस्या छ डिफेक्ट छ है भन्ने कुरा चाहिँ त्यो हामी एउटा पत्ता लगाउने प्रयास गरेका छौँ र यो भनिराख्दाखेरि कस्तो भन्दाखेरि यो हामी सानोमै पत्ता लगाउन किन चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँले भने जस्तो किन पहिला फेरि अटिजम डायग्नोसिस पछि अटिजम नहुने भन्ने पनि हुनसक्छ होला त्यस कारणले गर्दाखेरि एउटा फेज वाइज स्टडी हुन्छ यसमा हामीले फेज वाइज स्टडी गर्छौँ हामी होइन त्यस कारणले एकचोटि हामीले डायग्नोसिस गरिसकेको बच्चामा हाम्रो फङ्सनल एसेसमेन्ट हामी फेरि रिभाइज गर्छौँ उमेर अनुसार चाहिँ किनभने उसको निड के हो भन्ने कुरा पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ किनभने सानो छँदाखेरिको निड फरक हुनसक्छ आफ्टर हि गट 6-7 years 10 years पछि उसको निड फरक हुनसक्छ होइन एडोलेसेन्ट फेजमा गएपछि उसको निड फरक हुनसक्छ एडोलेसेन्ट फेज एडल्ट फेजमा गएपछि उसको निड फरक हुनसक्छ सो द्याट वी निड टु एनालाइज द्याट त्यो एनालाइज नगरिकन त उसलाई चाहिँ कसरी ट्रान्जेक्सनमा ल्याउने त सो द्याट्स यो हाम्रो चाहिँ फङ्सनल एसेसमेन्ट चाहिँ हामी गरिरहेका हुन्छौँ त्यो इन्भेस्टिगेसन प्लान गर्नुको लागि सो त्यति बेला पनि हाम्रो चाहिँ रिस्क्रिनिङ पनि हुन्छ अटिजम छ या छैन या के हो कसो हो भन्ने कुरा पनि होइन तर भनिराख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि हामी कहिलेकाहीँ चाहिँ डायग्नोसिस गर्नको लागि 2 घन्टा मिनिममदेखि कहिलेकाहीँ 1 महिना पनि लाउँछौँ एउटा केस डायग्नोसिस गर्नलाई सो द्याट मिसडायग्नोसिस नहोस् भन्ने कुरा एन्ड फर दिस यो गरिराख्दाखेरि हामी मल्टिडिसिप्लिनरी टिमले काम गर्न सक्छौँ कहिलेकाहीँ अब हामी त्यसमा पेडियाट्रिसियन पनि इन्क्लुड गर्छौँ चाइल्ड साइकेट्रिस्ट पनि इन्क्लुड गर्छौँ क्लिनिक साइकेट्रिस्ट इन्क्लुड गर्छौँ क्या सबैको नजरबाट हेर्छौँ दिस चाइल्ड अटिजम न होइन त्यो हाम्रो कम्युनिकेसन हुन्छ त्यहाँ केही कन्फ्युजन भयो भने वी इन्टरेक्ट अनि त्यसपछि हामी वी अब्जर्भ द भिडियोज केही छिनमा त हेरेर नबसेपछि त्यही हाम्रो हरेक दिन त्यो बच्चा गएर क्रियाकलापहरूको प्यारेन्ट्सले भिडियो खिच्छौँ भन्छौँ हामी त्यो भिडियो खिचिसकेपछि त्यो भिडियो हामी अब्जर्भ गर्छौँ त्यो भिडियो अब्जर्भ गरेपछि मात्र डायग्नोसिस हुन्छ कहिलेकाहीँ हाम्रो डायग्नोसिस गर्ने क्रममा चाहिँ 1 महिना पनि लागेको छ एउटा केस डायग्नोसिस गर्नुको लागि सो दिस इज द प्रोसेसमा चाहिँ एकदमै यो भेराइड छ हाम्रो त्यसले गर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा चाहिँ हामीले डायग्नोसिस गरेकोमा मिस डायग्नोसिस भएको केस भनेर आएको छैन अहिलेसम्म हाम्रो बुझाइमा चाहिँ किनभने हामीले एकदमै किनली अब्जर्भ गर्छौँ वी डोन्ट वान्ट तर हामी अटिजम नभएपछि अब द्याट्स नट आवर फिल्ड भन्छौँ क्या हामी होइन हाम्रो फिल्ड चाहिँ अटिजम हो अब अटिजम नभएको बच्चालाई हामी कसरी सिकाउँछौँ वी क्यान डु द्याट किन हामीसँग त एक्सपर्टिज नै छैन होला के हामीले जानकारी छ होला तर वी आर नट एक्सपर्ट इन द्याट होइन त्यसमा हामी त्यसमा हामी जान चाहँदैनौँ किन जुन कुरामा हामी सबल छैन भने त्यो कुरामा हामी गरेर किन बच्चालाई ओजेलमा पर्ने वी डेफिनेटली रिफर टु नेक्स्ट प्लेस डाउन सिन्ड्रोम छ भने डाउन सिन्ड्रोममा जानुहोस् सेरेब्रल पल्सी सेन्टरमा जानुहोस् होइन बिकज द चाइल्ड केयर त्यो राम्रो केयर चाहियो नि त होइन अब यदि त्यो बच्चा चाहिँ मेन स्ट्रिम स्कुलमा जान सक्छ भने मेन स्ट्रिम स्कुलमा जानुहोस् त्यो भन्छौँ हामी
हैन त्यसले गर्दाखेरि अहिलेसम्मको हाम्रो चाहिँ अनुभवमा चाहिँ त्यसरी मिसडायग्नोसिस भएको जुन त्यसरी चाहिँ छैन डेफिनेटली वी डु द रिएसेसमेन्ट त्यो बच्चाको चाहिँ के छ भन्ने कुरा चाहिँ एन्ड वी टेक टाइम इफ देयर इज सम कन्फ्युजन वी टेक टाइम टु डु डायग्नोसिस पहिला हामी प्रोभिजनल डायग्नोसिस मात्रै गर्छौँ त्यसपछि मात्र हामी कन्फर्म डायग्नोसिस गर्छौँ यसको चाहिँ आई हेभ आन्सर्ड योर क्वेसन सर जस्तै मिसडायग्नोसिस भन्दा पनि लेट डायग्नोसिसको चाहिँ मैले कुरा गरेको थिएँ जस्तै अर्ली स्क्रिनिङ्सहरूमा चाहिँ कहिलेकाहीँ क्यारेक्टर्सहरू मिस भएको त्यस्तो क्यारेक्टर्स मिस भएर चाहिँ पछि गएर चाहिँ स्क्रिनिङ गर्दा देखेर चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ के हुनसक्छ त्यो अर्ली साइन्स चाहिँ लेट डायग्नोसिस भयो भने लेट डायग्नोसिस भइसकेपछि कन्सिक्वेन्सेस डेफिनेटली एभ्रिथिङ गोइङ बी डिले डेफिनेटली हैन जति हामी सानो उमेरमा काम गर्न सक्यौँ डेफिनेटली अब उसको भाषागत विकासहरू भनौँ बिहेभियरल इम्प्रुभमेन्टहरू कुराहरू गरौँ होइन उसका चाहिँ एडियल लर्निङको क्षमताका कुराहरू गरौँ अथवा भविष्यमा उसले एकाडेमिक केही लड्न सक्छ एकाडेमिक लर्निङ क्षमताका कुराहरू गरौँ सबै कुरामा उसले डिले हुने सम्भावना नै भयो र स्ट्रक्चर इन्भाइरोमेन्ट उसले नपाएको अवस्थामा चाहिँ त्यो स्ट्रक्चर इन्भाइरोमेन्ट फेरि त्यहाँ सिकाउनु पर्ने हुन्छ अब हाम्रो प्यारेन्ट एन्ड चाइल्ड ट्रेनिङ प्रोग्राममा कस्तो हुन्छ भन्दाखेरि वी हेभ एज लिमिट 8 वर्षभन्दा मुनिको बच्चा छ भने हामी बच्चा पनि राख्छौँ अभिभावक पनि राख्छौँ 8 वर्षभन्दा माथिको छ भने हामी बच्चा राख्न सक्दैनौँ किन भन्दाखेरि त्यो एज ग्रुप म्याचिङ हुँदैन ग्रुपमा ठुलो बच्चाले सानो बच्चालाई फेरि त्यहाँ ह्याम्पर गरिदियो भने अर्को चाहिँ इस्यु हुन्छ फेरि अनि त्यसकारणले गर्दा त्यसमा हाम्रो चाहिँ ब्यारियर क्रिएट हुन्छ र जति ठुलो भइसकेपछि उसको चाहिँ सिक्न सक्ने क्षमतामा पनि उसको चाहिँ अलिकति ढिलाइ भइसकेको हुन्छ सो द्याट्स डेफिनेटली वी हेभ अलिकति लेट भइसकेपछि कन्सिक्वेन्सेस त डेफिनेटली हरेक चिजमा चाहिँ उसको लेट नै हुने भयो तर अब यो भनिराख्दाखेरि फेरि कहिलेकाहीँ वी हेभ सम लाइक होइन अब जहाँ पनि एउटा हुन्छ भने अपवाद हुन्छ नि जहाँ पनि एउटा होइन त्यो पनि हुन सक्ने सम्भावना पनि छन् है जस्तै हामीले सोचेका हुन्छौँ चाहिँ अब यो बच्चाले धेरै इम्प्रुभ गर्न सक्दैनौँ यो बच्चालाई चाहिँ अब लेट भइसकेको छ भनेर भनिरहेका हुन्छौँ तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सडन चेन्ज पनि हामी पाउँछौँ भने कुनै कुनै बच्चामा जस्तै अब मैले यहाँ भनिराख्दाखेरि एउटा इक्जाम्पल दिन चाहन्छु अटिजम स्पिक्स अमेरिकाको मैले पनि स्टडी गरेको हो जसमा सेयर द्याट त्यहाँको सिइओ चाहिँ जुन त्यो अटिजम भएकै बच्चा सिभियर अटिजम भएको बच्चा नै त्यो अहिलेको सिइओ छ हैन यो भनिराख्दाखेरि के छ भने हाउ वाट काइन्ड अफ इन्भाइरोमेन्ट वी गिभ फर द्याट चाइल्ड त्यो प्यारेन्ट्सले प्यारेन्ट्स सँगसँगै चाहिँ फ्यामिली इन्भाइरोमेन्टले सोसाइटीले कम्युनिटीले कस्तो किसिमको इन्भाइरोमेन्ट दिइरहेछ भन्ने कुरा पनि डज म्याटर इट नट जस्ट अप टु चाइल्ड मैले भन्न खोजेको बच्चाको लागि बच्चा मात्र परिवर्तन हुने कुरा मात्र होइन किन कस्तो किसिमको हामी इन्भाइरोमेन्ट दिन सकिरहेछौँ त्यो बच्चाको लागि भन्ने कुराले पनि धेरै फरक पार्छ होइन यदि हामी चाँदो पट्टा लगाइरहेका छौँ इन्टरभेन्सन पनि गऱ्यौँ अभिभावकले आमाले बुझ्यो बुवाले एक्सेप्टै गरेको छैन बुवाले वास्तै गर्दैन अरू फ्यामिली मेम्बरलाई पनि वास्तै छैन देन डेफिनेटली त्यो चाइल्डको जति प्रोग्रेस हुनुपर्ने हो किन अरू फ्यामिली इन्भाइरोमेन्ट मिलेन डायग्नोसिस त अलरेडी भएको हो तर अरू फ्यामिली इन्भाइरोमेन्ट नभएपछि इन्टरभेन्सन राम्रो नभइसकेपछि उसको चाहिँ थेरापी इन्टरभेन्सनदेखि लिएर हरेक कुरामा उसलाई चाहिँ सपोर्ट इन्भाइरोमेन्ट नभइसकेपछि त डेफिनेटली त्यो चाइल्डको फेरि डिले हुन्छ हेर्नुहोस् त्यसैले दिज आर द सिनियर यसमा एउटा मात्र फ्याक्टर नहुन सक्छ आई बिलिभ तपाईँले भनिराख्दाखेरि एउटा एज एउटा मेजर फ्याक्टर हो तर नट जस्ट अ एज द इन्भाइरोमेन्ट वी गिभ फर द्याट चाइल्ड एन्ड हाउ वी एक्ट विथ द्याट चाइल्ड द्याट्स डज म्याटर टु मेरो पनि एउटा क्वेसन थियो कि यो अटिजम भएको मान्छेहरूको चाहिँ लाइफ एक्सपेक्टेन्सी चाहिँ लाइक नर्मल मान्छेहरू भन्दा कम नै हुन्छ कि उस्तै सेम नै हुन्छ कि कस्तो छ होला लाइफ एक्सपेक्टेन्सी चाहिँ लाइफ चाहिँ कुरा गर्नु पर्दाखेरि अहिले न्युरोटिपिकल भन्छौँ हामी न्युरोटिपिकल जस्तै छ किनभने मैले चाहिँ वेन आई वाज इन डेनमार्क अब नेपालको सन्दर्भमा चाहिँ मैले चाहिँ अब हामीसँग धेरै उमेरको त्यस्तो व्यक्तिलाई त मैले धेरै एज गएको बेला भेटेको थिएँ तर मैले डेनमार्कमा हुँदाखेरि चाहिँ मैले 74 इयर्सको चाहिँ अटिजम भएको व्यक्तिलाई भेटेको थिएँ अनि उहाँसँग मैले त्यस राम्रोसँग इन्टरेक्सनै गरेको थिएँ 74 इयर्स हुँदाखेरि पनि अहिले पनि उहाँलाई चाहिँ सोसियलाइजेसनको प्रब्लम चाहिँ छ हामी एउटा ग्रुपमा खाइराख्दाखेरि पनि उहाँलाई त्यो एकदमै कन्सन्ट्रेसन गाह्रो थियो खानेकुरामा त्यो अरूले कराइराखेको छ अरूले चाहिँ त्यो आवाज त हामी खाँदाखेरि गाइङ गाइङ कराइरहेको हुन्छ त्यस्तो डिस्टर्बेन्स थियो तर यसपछि कुरा गर्दाखेरि मैले चाहिँ भने तर उहाँलाई कुनै किसिमको हेल्थ इस्यु थिएन हैन कुनै किसिमको हेल्थ इस्युहरू चाहिँ अब कसैले डायबिटिज त्यो हुने त्यस्तो कुराहरू त्यस्तो हेल्थ इस्यु थिएन हि वाज हेल्दी बट डिफिकल्टी सोसियलाइजेसन कम्युनिकेसन पार्टनर स्टिल उसलाई डिफिकल्टी थियो हि हेज लट अफ इम्प्रुभमेन्ट उसले गरिसकेको थियो भन्ने कुरा उहाँबाट पनि मैले जानकारी पाएँ मैले पहिलेभन्दा धेरै इम्प्रुभ गरिसकेको तर स्टिल आई हेभ दिस प्रब्लम म धेरै क्राउडमा बस्न सक्दिनँ मलाई चाहिँ गाह्रो हुन्छ आफूलाई चाहिँ प्रस्तुत गर्नको लागि भन्ने कुरा गरिनु भएको त्यसैले त्यो एक्सपेक्टेन्सीको कुरामा चाहिँ त्यस्तो किसिमको डिफ्रेन्स हामीले पाएका छैनौँ न्युरोटिपिकल र यो अटिजमको स्पेक्ट्रममा चाहिँ
अनि अटिजमको चाहिँ अब यो प्रोसेस अफ डायग्नोसिस होइन अनि अटिजम भएको चिल्ड्रेनहरूलाई सपोर्ट गर्नलाई चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ कहाँबाट आउँछ सर? जस्तै अहिले हजुरहरू त लिडिङ अर्गनाइजेसन हुनुहुन्छ नेपालमा, सो पेरेन्ट्सहरूले आफ्नो बच्चा ल्याउँदाखेरि चाहिँ कतिको कस्ट चाहिँ कति अराउन्ड कति पर्न जान्छ होला यो होल प्रोसेसको नै? डेफिनेटली द फर्स्ट एन्ड फर्मोस्ट थिङ इज लाइक हामी गिभ एन्ड टेकमा विश्वास गर्छौँ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामी सबै फ्रीमा चाहिँ दिँदैनौँ, किन वी वान्ट ओनरसिप अफ द प्यारेन्ट्स टु है। तर यदि चाहिँ कोही अटिजम भएका परिवारहरू एकदमै आर्टिस्टली कमजोर भएको हुनुहुन्छ, अब गाउँ दूरदराजबाट आउनुभएको हुनुहुन्छ नि, उहाँले सिफारिस लिएर आउनु बोर्डाको सिफारिस आउनुभयो भने चाहिँ हामी ट्रेनिङहरू पनि फ्री अफ कस्टमै दिन्छौँ होइन। तर केही न केही स्पेन्ड चाहिँ उहाँले गर्नुपर्ने हुन्छ भन्ने हामी गर्छौँ, किनभने त्यो उहाँलाई एउटा फिल गर्नलाई पनि हो कि महत्त्व फिल गर्नलाई पनि हो। कहिलेकाहीँ सबै फ्री गऱ्यो भने पनि त्यो महत्त्व हुँदैन होइन। र जेनरली अब तपाईँको चाहिँ डायग्नोसिसको कुरा गर्नु पर्दाखेरि अलिकति हाम्रो डायग्नोसिस रेट चाहिँ महँगो छ, किनभने यो एकदमै स्पेसिफिक डायग्नोसिस भएको कारणले गर्दाखेरि होइन। सुरुको डायग्नोसिसमा चाहिँ हाम्रो अभिभावकज्यूले चाहिँ 3500 पे गर्नुपर्ने हुन्छ एडोस एसेसमेन्टको लागि। फङ्सन एसेसमेन्टको लागि पनि 3500 पे गर्नुपर्ने हुन्छ, लङ टर्म प्रोसेस भएको कारणले गर्दाखेरि। ट्रेनिङ प्याकेजमा हाम्रो चाहिँ 2.5 महिनाको ट्रेनिङको लागि हाम्रो 18,000 रुपियाँ मात्रै हो। मैले खुलेरै भने तपाईँलाई होइन, 18,000 रुपियाँमा पनि यदि जस्तो इकोनोमिक स्ट्याटस कम भएको छ कोहीलाई हामी 50% डिस्काउन्ट, कोहीलाई फ्रीमा पनि गरेका छौँ हामीले होइन। र सिन्स द्याट अब आफ्टर द्याट चाहिँ ट्रेनिङ पछाडि चाहिँ इट डिपेन्ड्स अन द प्यारेन्ट्स हाउ दे इनरोल, अब कहाँ लान्छ के लान्छ भन्ने कुरामा चाहिँ हाम्रो अहिलेको खर्च भनेको चाहिँ सुरुवात खर्च त्यही हो। अब स्कुलिङमा त अब कता लान्छ के लान्छ भन्ने कुरा वी डोन्ट नो होइन। तर हामी काउन्सिलिङ फ्री काउन्सिलिङहरू दिन्छौँ सबै कुराहरू। सो सुरुमा आउँदाखेरि उहाँलाई सबै कुरा बुझाउँछौँ हामी, फ्री काउन्सिलिङ गर्छौँ। यदि उहाँको अवस्था पनि बुझ्छौँ हामी, सबै कुरा चाहिँ हामी हुन्छ। र यो भनिराख्दाखेरि चाहिँ इट्स यो जुन एमाउन्ट छ जुन मैले हामीले यो चाहिँ इट्स नट इनफ एमाउन्ट फर आवर होल प्रोसिजर अफ होइन ट्रिटमेन्ट प्रोसिजरमा। इट्स नट, यो त सानो पैसा मात्रै हो यो, किनभने यसको लागि अब पक्कै पनि तपाईँले खुलेरै भन्नुपर्दाखेरि चाहिँ वी डिपेन्ड अन डोनर्स। वी हेभ अ भेरी मिनिमम सपोर्ट फ्रम गभर्मेन्ट टु डेफिनेटली वी डिपेन्ड अपन द इन्टरनेसनल डोनर्स। डोनर्समा पनि हाम्रो कस्तो डोनर्स हुनुहुन्छ भने अटिजम भएकै बालबालिकाहरूको फ्यामिलीहरू हुनुहुन्छ, जो चाहिँ हामीलाई माया गरेर उहाँले आफ्नै कमाइ बचाएर हामीलाई पठाइदिनुहुन्छ। किन नेपालका हाम्रा बालबालिकाहरू चाहिँ म जस्तै अरू पनि यहाँ अभिभावकहरू हुनुहुन्छ, म जस्तै बालबालिकाहरू हुन्छ भनेर त्यो माया गरेर चाहिँ हामीलाई पठाइदिनु हुने चाहिँ थुप्रै अभिभावकहरू नै हुनुहुन्छ। हाम्रो स्पेसली डोनर्सहरू हाम्रो त्यस्तै छ। तर इन द सेम ह्यान्ड कहिलेकाहीँ हामी वी हेभ सम लाइक इन्टरनेसनल कोल्याब, जस्तै हाम्रो चाहिँ विशेष चाहिँ हाम्रो अटिजम डेनमार्कसँग हामीले कोल्याबरेसन गरेका थियौँ, जहाँ अटिजम फ्यामिली भएकै हो। हाम्रो स्विडिस अटिजम एसोसिएसन स्विडेनसँग पनि हाम्रो चाहिँ कोल्याबरेसन रहेको छ। विशेष गरी अहिले अस्ट्रेलिया एम्बेसीले हामीलाई चाहिँ सहयोग गरिरहेको छ। अहिलेको सिनेरियोमा अस्ट्रेलिया एम्बेसीबाट चाहिँ हामीले गरिरहेका छौँ। भेरी सुन वी आर वर्किङ विथ वर्ल्ड एजुकेसन टु, वर्ल्ड एजुकेसन हामी काम गर्ने प्रयास गरिरहेका छौँ। सो मिन टाइम लाइक थुप्रै अर्गनाइजेसन हामीले काम गरेको अनुभव छ, युनिसेफ होइन, हेल्थ केयर नेपाल। तर चाहिँ कस्तो भने हाम्रो चाहिँ त्यो प्रोजेक्टहरू सर्ट टर्म प्रोजेक्टहरू हुन्छ होइन, जस्तै कि एब्लिस फाउन्डेसन, थुप्रै संस्थाहरूसँग हामी काम गरेको अनुभव छ, पार्टनरसिपमा हामी काम गर्छौँ। अझै पनि हामी चाहन्छौँ कि सबै हाम्रै देशमा सबै कुरा होस्, कसैसँग हामी निर्भर भएर चाहिँ गर्नु नपरोस्, आत्मनिर्भर भएर गरौँ भन्ने हामी हरदम प्रयासमा छौँ। र हाम्रो अहिलेको हाम्रो एउटा प्रयास चाहिँ ठुलो प्रयास चाहिँ के हो भन्दाखेरि वी आर ट्राइङ टु क्रिएट नेसनल सेन्टर फर अटिजम इन नेपाल। हामी त्यसका लागि एउटा चाहिँ बायो ब्रिक प्रोजेक्ट हामी लन्च गरेका थियौँ, जहाँ चाहिँ हरेक व्यक्तिले 100 रुपियाँमा इँटा किन्न सक्नुहुन्छ। त्यो इँटा चाहिँ किन्ने बराबर चाहिँ हरेक ब्रिकको चाहिँ 100 रुपियाँ पर्छ। त्यो चाहिँ अब जति कुरा किन्न चाहनुहुन्छ किन्न सक्नुहुन्छ। त्यो किनिसकेपछि हाम्रो जब सेन्टर बन्छ त्यति बेला चाहिँ उहाँहरूको नाम हामी त्यहाँ नामाकरण गर्नेछौँ, प्लस हाम्रो वेबसाइटमा पनि उहाँहरूको नाम हुनेछ जसले डोनेसन गर्नुभएको छ। त्यो एउटा हामीले प्रोजेक्ट सिन्स बिगिनिङ नै हामीले लन्च गरेका थियौँ, बायो ब्रिक प्रोजेक्ट भनेर। र त्यही सन्दर्भमा चाहिँ वी आर सुन हामीले चाहिँ हाम्रो जग्गा लिइकन हामी हाम्रो एउटा सेन्टर एउटा बनाउने प्रयासमा छौँ, जहाँ चाहिँ एउटा मोडल सेन्टर। We can't accommodate all the children in the one center, but that will be the model center जहाँ अटिजम भएका व्यक्तिहरूको लागि, बालबालिकाहरूको लागि जुन आवश्यक पूर्वाधारदेखि लिएर आवश्यक जनशक्तिदेखि लिएर सम्पूर्ण कुराहरू छ, त्यहाँबाट चाहिँ अरू ठाउँले चाहिँ रिप्लिकेट गर्ने मौका बनोस्, वातावरण बनोस् भने हामी त्यो चाहिँ प्रयासमा गइरहेका छौँ। हजुर सर, हजुरको नयाँ प्रोजेक्ट नेसनल सेन्टर फर अटिजमको लागि चाहिँ धेरै धेरै गुड लक। नोडा टिमबाट चाहिँ हजुरलाई एकदम गुड लक विस गर्न चाहे हामीले। यति भन्दै गर्दा चाहिँ
हामी अहिले सेसनको आजको टक सोको चाहिँ नियरली एन्डमा आइसकेको छौँ सो हामी जस्तो यङ इन्थुजियास्टहरूको लागि हामी कोही हाई स्कुल ग्रेजुएट छौँ कोही अन्डर ग्रेजुएट प्रोग्राममा इन्भल्भ छौँ कसैले भर्खर ग्रेजुएट स्टडी सकाउनु भएको छ होइन हामी जस्तो यङ मान्छेहरूलाई चाहिँ तपाईँकोबाट तपाईँको अर्गनाइजेसनबाट चाहिँ के म्यासेज छ कसरी हामी चाहिँ कम्युनिटीमा अगाडि बढ्नुपर्छ होला त डेफिनेटली आई लभ टु वर्क विथ युथ्स डेफिनेटली किनभने तपाईँहरूसँग धेरै सिक्ने पनि मौका पाउँछ र तपाईँको जुन इनर्जी छ तपाईँको जुन इनोभेटिभ सोच छ क्रिएसन छ जस आज जुन मैले देख्न पनि पाएँ होइन दिस इज समथिङ भेरी भेरी इम्पोर्टेन्ट र म हजुरलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यु आर द चेन्ज एजेन्ट हजुर चेन्ज एजेन्टहरू हुनुहुन्छ यु आर द रोल मोडल तपाईँ रोल मोडल हुनुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो समाजलाई एउटा सही दिशा दिनको लागि र हाम्रो देशलाई विकास गर्नको लागि ठुलो भूमिका खेल्नु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ सो मेरो रिक्वेस्ट के हो भन्दाखेरि चाहिँ अब आज हामी अटिजमको बारेमा कुरा गरिरहेका छौँ यो जुन कुराहरू हामी गरिरहेका छौँ यसलाई डिस्ट्रिब्युट गरिदिनु होला फर्स्ट अफ अल थिङ चाहिँ होइन र हामी अन्डरस्ट्यान्डिङ लेभलमा काम गर्न चाहन्छौँ नट जस्ट अवेरनेस तपाईँले आजको सेसनमा यदि हाम्रो यहाँ 8जना जति साथीहरू हुनुहुन्छ होइन सो आई बिलिभ द्याट आजको जुन भलाकुसारीमा चाहिँ तपाईँले पनि के कुरा अन्डरस्ट्यान्ड गर्नुभयो भने प्लिज सेयर एमङ द अदर्स होइन यो अन्डरस्ट्यान्डिङ गरेको कुरा अरूले बुझाउन सक्ने वातावरण बन्यो भने हामी एक काम दुई काम मैदान गर्न चाहन्छौँ होइन र पक्कै पनि भविष्यका दिनमा पनि तपाईँहरू यदि इन्ट्रेस्ट छ भने हजुरलाई हामी वेलकम गर्न चाहन्छौँ हाम्रो सेन्टरमा भिजिट गर्न आउनुहोस् हामी सहकारी गर्न चाहन्छौँ तपाईँहरूसँग अझै पनि बेटर वेमा हामी धेरै कुरा गर्न पनि चाहन्छौँ किन भन्दाखेरि सुरुवात सानो होला तर इम्प्याक्ट ठुलो हुनसक्छ त्यस कारणले गर्दा यो जुन सुरुवात चाहिँ कसले गर्न सक्छ भन्दाखेरि युथले नै गर्न सक्छ सो वी रियली बिलिभ इन युथ इम्पावरमेन्ट एन्ड वी हेभ बिन वर्किङ सिन्स बिगिनिङ विथ आवर युथ्स एन्ड डेफिनेटली वी भेरी ग्ल्याड टु बी इन दिस प्लेटफर्म टुडे एन्ड आई एम भेरी मच थ्याङ्कफुल टु नेपाली स्टुडेन्ट अलायन्स जुन तपाईँको अन डिजिज अवेरनेस छ विशेष गरी पनि होइन तपाईँले फेरि यसमा स्पेसिफिक फोकस गर्नु भएको छ डेफिनेटली अब यो हजुरको अवेरनेस सँगसँगै मैले अन्डरस्ट्यान्डिङ लेभलमा पनि जाओस् भन्ने पनि एउटा शुभकामना दिन चाहन्छु किनभने अब चाहिँ पक्कै पनि जनक्षेत्रमा मात्र पनि पुगेन क्या अब चाहिँ होइन हरेक व्यक्ति शिक्षित हुनु जरुरी छ जसले गर्दाखेरि चाहिँ सही एउटा चाहिँ डिसिजन लिन सक्ने वातावरण बनोस् र हरेक व्यक्तिलाई एउटा अर्को व्यक्तिलाई अपरेट गर्दै चाहिँ एउटा मार्गदर्शन गर्ने वातावरण पनि बनोस् भन्ने हामी चाहन्छौँ यति भन्दै हजुरको जुन सहभागिता छ हजुरको जुन एउटा चाहिँ मलाई अपोजिट दिनु भएको छ यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु आइ एम रियली ह्याप्पी टु वर्क इन फ्युचर विथ यु अल गाइज थ्याङ्क यू भेरी मच पक्कै पनि अहिले पेन्डेमिकले गर्दा चाहिँ हामी सबैजना अहिले घरमा छौँ कतिजना काठमाडौँ भ्यालीमा हुनुहुन्छ कतिजना बाहिर हुनुहुन्छ होइन सो इन पर्सन हामीले भेट्न सकेनौँ हजुरसँग तर आजको भर्चुअल टक नै यतिको सक्सेसफुल रह्यो होइन सो वी विल लभ टु कोअर्डिनेट विथ यु एन्ड योर अर्गनाइजेसन इन कमिङ डेज है एउटा चाहिँ हजुरसँगै काम गर्नको लागि चाहिँ एकदम एक्साइटेड पनि छ दिस अप्रिल हामी चाहिँ वर्ल्ड अटिजम डे अवेरनेस डे भनेर सेलिब्रेट गरिरहेको छौँ सो लाइट अप विथ काइन्डनेस भन्ने थिममा जोइन भएर चाहिँ हजुरले आज हामीसँग 1.5 आवरको यो टक सोमा जोडिनु भयो सो यसको लागि धेरै धेरै थ्याङ्क यू सर नोडा टिम नै हजुरको यो कन्ट्रिब्युसनको लागि चाहिँ मनैबाट कृतज्ञ छ थ्याङ्क यू सो मच फर जोइनिङ अस है अहिले हामी चाहिँ फेसबुकमा पनि लाइभ गइरहेको छौँ सो इफ देयर आर एनी क्वेसन्स है हामी त्यो चाहिँ हेर्छौँ अनि रहेनछ भने वी विल एन्ड दिस सेसन हियर सो रितेश फेसबुकमा के क्वेसन्सहरू आएको छ त ओके अहिले चाहिँ हाम्रो पनि भर्खर स्टार्ट भइरहेको ग्रुप भएर अहिले क्वेसन चाहिँ केही पनि आएको रहेनछ सर सो पछि गएर कोही मान्छे चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अटिजममा काम गर्नलाई इफ दे ड्रप सम क्वेसन्स होइन सो विल रिच आउट टु यु भिया इमेल है अनि त्यसपछि चाहिँ वी क्यान कन्ट्याक्ट थ्याङ्क यू सो मच फर जोइनिङ अस सर यति भन्दै म आजको यो टक सो चाहिँ यही एन्ड गर्न चाहन्छु फेरि पनि धेरै धेरै धन्यवाद सर थ्याङ्क यू भेरी मच नमस्ते सबैजनालाई है त हस् थ्याङ्क यू हस् होप टु सी यु सुन तपाईँहरूको जुन एउटा तपाईँले पनि जुन टाइम दिनु भएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु एकदम खुसी लागेको छ तपाईँहरूसँग यसरी भर्चुअली भए पनि भेटघाट गर्ने अवसर मिलेको छ र पक्कै पनि मिल्छ भने तपाईँहरूलाई हाम्रो सेन्टरमा वेलकम गर्न चाहन्छु किनभने इफ यु सी द चिल्ड्रेन इन रियल इन्भाइरोमेन्ट अझै पनि तपाईँको अन्डरस्ट्यान्डिङ लेभल अझै बुझ्छ र तपाईँको एउटा वी फिलिङ पनि आउँछ जस्तो लाग्छ एउटा चाहिँ फिल एउटा चाहिँ मैले साँच्चै एउटा चाहिँ राम्रो कजको लागि चाहिँ
यो कार्यक्रमहरू गर्ने अथवा यो जुन तपाईँले एक्टिभिटिज गर्दै हुनुहुन्छ भन्ने कुनै पनि एउटा फिल आउँछ जस्तो लाग्छ र हामीले कसरी काम गर्छौँ भन्ने कुरा तपाईँले देख्नु पाउनुभयो भने अरूलाई पनि बुझाउने चाहिँ एउटा वातावरण पनि बन्न सक्छ जस्तो लाग्छ म तपाईँहरूलाई विशेष वेलकम गर्न चाहन्छु हाम्रो सेन्टरमा इफ यु हेभ अ टाइम इफ एभ्रिथिङ गोज वेल हजुर सर पक्कै पनि विल अल्सो लभ टु कोअर्डिनेट विथ यु एन्ड योर अर्गनाइजेसन थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच म बिदा लिएँ त्यसो भए थ्याङ्क यू एन्ड बाई टु अल कस्तो भयो गाइस फेसबुकमा लाइभ छौँ है रोक ओके एन्ड गरौँ लाइभ एन्ड गरेर डिस्कस गर्दा हुन्छ रोक ल यस्तो धोका दियो मेरो आज के भएको